हुन्छ, हजुर, धन्यवाद। सबैलाई जय मसीह र विशेष गरी गएको हप्ता मेरो लागि प्रार्थना गर्दै हुनुहुने सम्पूर्ण पास्टर अगुवाजनहरूलाई म धन्यवाद भन्न चाहन्छु। आशा छ मेरो आवाज आइरहेछ। ओके, थ्याङ्क यू। त्यो दिन अचानक म आफैलाई छक्क पर्ने किसिमको बिरामी परे र यहाँ चाहिँ दिउँसो तपाईँहरू सबै सुतेको, तरै पनि डाक्टर मनोजले तुरन्तै मेसेज पाउने बित्तिकै मेरो क्लास लिनुभयो अनि त्यसपछि म चाहिँ अस्पतालतिर गएँ। अर्को हप्तामा एउटा अर्को टेस्ट गर्नु छ, त्यसपछि थाहा हुन्छ वास्तवमा के भइरहेछ। तापनि तपाईँहरू सबैजनाले प्रार्थना गर्नुभएको छ। परमेश्वरको अनुग्रहले अवश्य पनि स्वास्थ्य दिनुभएको छ र दिनुहुनेछ अझ पनि। त्यति भन्दै अब आजको सेसन अगाडि म लैजान चाहन्छु र हाम्रो विषयमा जानुभन्दा अगाडि एक दुईवटा कुराहरू भन्नै पर्ने भएको छ आज मलाई। कारण दुईजना पास्टरले मलाई फोन गरेर मेरो शैक्षिक योग्यता सोध्नुभयो। दुवैजनाले तपाईले त्यहाँ पढाउनुहुन्छ भनेर डाक्टर मनोजको नाम लिनुभयो। हजुर भनेपछि तपाईले केमा पीएचडी गर्नुभएको भनेर बडो हकारेर सोध्नुभयो। अनि मैले एकजना भाइलाई भने, भाइ मैले न्यू टेस्टमेन्टमा गएर म नयाँ नियमको विद्यार्थी हुँ भनेपछि, तर तपाईले त चर्च हिस्ट्री पढाउनुहुन्छ त्यहाँ। नयाँ नियमको विद्यार्थीलाई विशेष गरी प्राचीन चर्च इतिहास नपढी हुँदैन। त्यसकारण म नयाँ नियमको सेरोफेरोमा रहेको कारण म चर्च हिस्ट्री पनि पुरा चर्च हिस्ट्री आफूसँग ज्ञान नभए पनि छोटो मोटो प्राचीन मण्डलीको बारेमा अलिकति ज्ञान छ भने, ए हो त्यसो भए ठिकै छ, म पनि आउँछु त्यसो भए भन्नुभएको थियो। तर आज आउनुहुन्छ कि हुन्न थाहा भएन। त्यसपछि आज यो सेसन सुरु हुनुभन्दा झन्डै 1 घण्टा अगाडि अर्को एकजना पास्टरले मलाई झन्डै 35 मिनट फोन गरेर आफ्नो गुनासो पोखाउनु भयो। अनि म त्यो गुनासोको बारेमा सायद हाम्रो क्लासमा जाँदै गर्दा पनि एक दुई ठाउँमा त्यो सायद जम्का भेट हुनेछ उहाँको गुनासो बारेमा। र सुरुमै मेरो एउटा मनमा लागेको कुरो पनि के भन्न चाहन्छु भने, यो विश्वभरि हामी यस किसिमले विभिन्न डिनोमिनेसनमा रहेर कोही इन्डिपेन्डेन्ट छौँ, कोही ब्याप्टिस्ट, कोही प्रेस्बिटेरियन, कोही मेथोडिस्ट अथवा कोही पेन्टिकोस्टल क्यारिस्मेटिक ब्याकग्राउन्डका हामी भए पनि यस किसिमले नेपाली मण्डली इतिहासमा यति लामो समयसम्म पास्टर अगुवाहरू एकै ठाउँमा बसेर बाइबल अध्ययन गरेको सायद यो पहिलो नै हुनुपर्छ। र त्यसकारण यो पास्टर भाइको गुनासो करिब 35 मिनटसम्म हुन त उहाँ सिध्याउनु भएको थिएन। अनि मैले नै भने, भाइ माफ गर्नुहोस्, म तयारी गर्नुपर्छ अहिले, पछि बाँकी तपाईँको कुरा पछि गरौँला भनेको थिएँ। सायद उहाँ पनि म आउँछु आज पनि भन्नुभएको थियो। आउनु भएको छ कि छैन त्यति मलाई थाहा भएन। सायद उहाँको गुनासो के थियो भने, 2-3 दिन अगाडि डाक्टर मङ्गलमान महर्जनको क्लासमा म त्यो दिन आउन सकेका थिएन र यो पवित्र आत्माको भरपुरीको बारेमा जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्छौं त्यसै दिन हामी पवित्र आत्माको भरपुरी भइसकेको हुन्छ। त्यसपछि फेरि पनि पवित्र आत्माको भरपुरी पाउनु र कसैले पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गर्नु अथवा उहाँको गुनासो हो यो। त्यहाँ पास्टर दाइले के बोल्नु भएको थियो मैले त्यो सुनेको छैन। मैले उहाँलाई पनि भने म त्यो क्लासमा थिएन र सुनेको पनि छैन। हात राखेर पवित्र आत्मा पाउनको लागि प्रार्थना गर्नु त्यो सबै एकदमै हामीलाई चाहिँ यो पवित्र आत्माको भरपुरी, अन्य भाषामा विश्वास गर्ने चर्चका पास्टरहरूलाई तपाईहरुले एकदमै हेला गर्नुभयो भन्ने गुनासो उहाँले गर्नु भएको छ। र वास्तवमा मेरो विचारमा पक्कै पनि डाक्टर मनोज हामी सबैको कहिले पनि यो कुनै एउटा पर्टिकुलर डिनोमिनेसनको नभएर हामी सम्पूर्ण क्षेत्रबाट सेवा गर्ने प्रभुका दासीहरू यस किसिमले यो ठाउँमा अध्ययन गर्ने हाम्रो योजना हो र उहाँहरूलाई अवश्य पनि यहाँ स्वागत छ। र हामीले पनि यो शिक्षा दिँदाखेरि कहिले पनि आफ्नो कन्भिक्सनलाई कहिलेकाहीँ लगाम पनि लगाउनै पर्ने हुन्छ। म एउटा पेन्टिकोस्टल ब्याकग्राउन्डबाट आएको व्यक्ति हुँ भनेदेखि मैले अब कमन प्लेटफर्ममा उभिँदाखेरि आफ्नो कन्भिक्सनलाई आफ्नै क्षेत्रमा राखेर जहाँ चाहिँ कमन डिनोमिनेटर जहाँ हामी सबैजना एकै मनको भएर त्यस अनुसार जान सक्नुपर्ने हुन्छ।
र त्यसै कारण मेरो निवेदन यहाँहरूलाई विशेष गरी पास्टर मनोज हामी सबैलाई के छ भनेदेखि हाम्रो पेन्टिकस्टल क्यारिस्मेटिक ब्याकग्राउन्डका पास्टरहरूलाई साह्रै नै घोचपेच गर्ने गरी हामीले आफ्ना विषयवस्तु प्रस्तुति गर्दा हामीलाई नै घाटा लाग्छ। कारण यो पेन्टिकस्टल क्यारिस्मेटिक धारको र यो न्यू अपोस्टोलिक रिफर्मेसनको धारमा लागेका चर्च विश्वासी पास्टरहरूलाई हामीले केही गरी बहिष्कार गरेको खण्डमा हामी पनि फेरि एक किसिमको त्यो सेक्टेरियन आत्माबाट नै अभिप्रेरित भएको जस्तो देखिन्छ। र हामी सबैजना होला ब्याप्टिस्ट डिनोमिनेसनको आफ्नो कन्भिक्सन छ र म आफै पनि नयाँ नियमको विद्यार्थी भएको कारण पेन्टिकस्टल डिनोमिनेसनको विश्वास ब्याप्टिजम अफ द होली स्पिरिट सब्स्क्वेन्ट टु साल्भेसन एक्सपिरियन्सको पोजिसनलाई प्रस्तुत गर्न न्यू टेस्टमेन्ट हेज इनफ एभिडेन्स। र त्यसपछि रिजेनेरेसन जहाँ हामीले मुक्ति पाउने बित्तिकै पवित्र आत्माले पाएका छौँ भन्ने त्यो एउटा इभान्जेलिकल डक्ट्रिनको पनि त्यसको लागि पनि प्रशस्तै ठाउँ छ। देयर आर बोथ साइड्स स्ट्रङ टेक्स्चुअल एभिडेन्स। त्यसले गर्दाखेरि ती कुराहरूको बारेमा अवश्य पनि यो पेन्टिकस्टल क्यारिस्मेटिकका ब्याकग्राउन्ड ब्याप्टिस्ट प्रेस्बिटेरियन हामी सबै ख्रीष्ट येशूका सन्तान हौँ, रगतले नै किनेका हौँ, स्वर्ग नै जाने हौँ। तर यहाँ बस्दाखेरि कुनै कुनै बाइबलीय डक्ट्रिनल सानातिना कुराहरूमा के भन्छ इसेन्सियल डक्ट्रिनमा चाहिँ हामीले कहिले पनि कम्प्रोमाइज गर्न हुँदैन। तर पेरिफेरियल इस्युजहरू जसलाई विश्वास गर्दा र नगर्दा मुक्तिमा कुनै असर पर्दैन भने त्यस्ता विषयमा हामी एकअर्काको चित्त नदुखाएरै अगाडि जाने प्रयास गर्दा राम्रो होला। त्यति भनिसकेपछि आजको क्लास हामी अब अगाडि लैजाउँ। माफ हुनुहोस्, मेरो बाहिरबाट आवाज आएर कता कता मेरो टेन्सन डाइभर्ट भएको छ। ओके, मण्डली इतिहासको यो तेस्रो क्लासमा यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अस्तिदेखि नै हामी हेर्दै आएका छौँ चर्चको इतिहासबाट हामीलाई प्रेरणा मिल्नुपर्छ, किनभनेदेखि यो हिज स्टोरी परमेश्वरको कथा, परमेश्वरको काम, यसलाई हामीले राम्रोसँग अध्ययन गरेको खण्डमा यसले हामीलाई प्रेरणा दिन्छ। त्यसका साथसाथै यसले हामीलाई चेतावनी पनि दिन्छ। हामी उत्प्रेरित भएर परमेश्वरले विगतमा यस्तो काम गर्नुभएको रहेछ भन्ने उत्साह मिल्नुका साथसाथै विगतमा मण्डलीभित्र भएका समस्या भूल त्रुटिहरूलाई हेरेर आफूलाई पनि हामी सुधार्न सक्ने अवस्थामा जान सक्छौँ। त्यसै कारण मण्डली इतिहास हाम्रो लागि प्रेरणाको स्रोत र चेतावनी पनि हुनुहुन्छ, ताकि हिस्ट्री वुड नट रिपिट इट्सेल्फ इन अ नेगेटिभ सेन्स। हामीले 300 वर्षसम्मको इतिहासलाई नै परिचयको हिसाबमा नै छौँ। अब त्यहाँ धेरै कुराहरू छन् जो एक घन्टामा सफल हुँदैन। पहिलो दोस्रो क्लासमा पनि हामीले हेरेको थियौँ। आज एउटा अस्तिको क्लासको यो अन्तिम स्लाइडलाई म फेरि यहाँ प्रस्तुत गर्दै अगाडि लैजान चाहन्छु। डायोक्लेसियनको सतावट काल एकदमै घनघोर महासतावट काल पनि भन्न सकिन्छ, यसलाई सङ्कटकालै भने पनि हुन्छ। 330 देखि लिएर 313 सम्म सम्राट, त्यहाँ थुप्रै सम्राटहरू आए। ती सबैको नीति एउटै थियो, जसरी हुन्छ क्रिस्टियानिटीलाई संसारबाट निर्मूल पार्नु। र बडो ठुलो डरलाग्दो विध्वंस गरियो, धेरै धेरै क्रिस्चियनलाई मारियो र बाइबल खोजी खोजी नष्ट गरिएको थियो। र त्यसको अन्तिममा 313मा सम्राट कन्स्टान्टिनको उदय हुन्छ, जसले आएर त्यो सतावटलाई अन्त्य गरेका छन्। त्यसैलाई आज म पिकअप गर्न चाहन्छु। रोमी साम्राज्य र मण्डली इतिहासमा आएको ठुलो परिवर्तन, यसलाई चाहिँ हामी एउटा अङ्ग्रेजीमा भन्दाखेरि टर्निङ पोइन्ट, मण्डली इतिहासमा र त्यसका साथसाथै रोमी साम्राज्यमा पनि आएको यो टर्निङ पोइन्ट धेरै महत्त्वपूर्ण मिति हो, जसलाई अर्को भाषामा मिलानको उर्दी अथवा एडिक्ट अफ मिलान भनेर यसलाई प्रख्यात बनाइएको छ। यो 313मा एक किसिमको कन्स्टेन्टिनले उर्दी निकालेको छ। त्यसकै तल मैले यो डायोक्लेसियन सतावटमा यो
उद्देश्य नै विश्वबाट इसाईलाई निर्मूल पार्ने प्रयास गरिएको थियो। विश्वासीहरूको सम्पत्ति लुटियो, त्यहाँनिर धेरैलाई मारियो, चर्च भवनहरू जहाँ जहाँ विश्वासीहरू भेला हुन्थे त्यहाँ आगो लगाइयो र बाइबललाई खोजी खोजी नष्ट गर्ने प्रयास गरियो। बाइबल, भजन, गीत, जुनसुकै पनि सामग्रीहरू चर्चको सेरोफेरोमा थिए ती सबैलाई जलाइयो। अनि त्यसको अन्तिममा कन्स्टेन्टिनको उदय हुन्छ। कन्स्टेन्टिन एउटा रोमी सैनिकका पुत्र थिए र पछि ती सैनिक चाहिँ सहायक सम्राट पनि, को एम्परेटर भन्ने एउटा शब्द, यी पूर्वी इलाकामा इनका पिता सैनिक कमान्डरका साथसाथै पछि एउटा सहायक एम्परर जस्तै काम गर्दै थिए। पछि यिनको त्यति सफलता नभएपछि छोरा कन्स्टेन्टिन पनि एउटा युद्धको लागि निकै कौशल व्यक्ति भएको कारण यो पूर्वीय साम्राज्यबाट उत्तरी भेग हुँदै उनी गौल, आजको फ्रान्स र इङ्ल्यान्डमा रोमी साम्राज्यको एउटा खण्डमा सत्ता कब्जा गर्न सफल भए। अब हामीले एउटा कुरो के सिक्नुपर्ने हुन्छ यतिखेर भनेदेखि रोमी साम्राज्य बडो गजबको साम्राज्य थियो। हेर्नुहोस्, त्यो साम्राज्यमा 2-3टा सम्राटहरू हुन्थे। मुख्य सम्राट भनेको चाहिँ रोममै हुन्थ्यो, तर पूर्वीय क्षेत्रमा र माथि उत्तर पश्चिम युरोपमा पनि अर्कै एक किसिमको त्यो कम्पिटिसन, प्रतिस्पर्धा भइ नै रहन्थ्यो। कहिले पूर्वकोले सबैलाई कब्जा गर्थ्यो, कहिले पश्चिमकोले, कहिले रोमकोले। यस किसिमले यो साम्राज्यमा कन्स्टेन्टिन 306बाट उनका पिता सह सम्राट भए पनि पछि उनी मर्छन् एउटा युद्धमा र त्यसपछि लगत्तै कन्स्टेन्टिनले जवान उमेरमा नै आफ्नो सत्ता बेलायत, क्याटेलोनिया भन्छ क्या त्यति बेलामा, र गौलमा आफ्नो सत्ता कब्जा गरे 306 देखि 12 सम्म। अनि 312 मा चाहिँ उनले रोममाथि हमला गरे। रोमको सम्राटलाई उनले मेल्विन पुलमा लडाईँ गरेर विजय हासिल गरेका छन्। त्यो लडाईँ रोममा आइपुग्नुभन्दा अगाडि एउटा नदी छ, त्यसै नदीमाथि भएको यो युद्ध थियो। त्योभन्दा अगाडि सपनामा कन्स्टेन्टिनले एउटा दर्शन देख्छन् अथवा सपना देख्छन्। उनीसँग सैन्य एकदमै थोरै थियो, सैन्य शक्ति। यतापट्टि रोमको सम्राटसँग धेरै ठुलो सैन्य शक्ति थियो र पनि सपनामा क्रुसको चिन्ह देख्छन् र त्यो क्रुसको चिन्ह हुन्छ बाई दिस साइन यु विल कन्कर भनेपछि कन्स्टेन्टिनले त्यसपछि आफ्ना सारा सैनिकहरूको त्यो ढालमा क्रुसको चिन्ह लगाउँछन् र नभन्दै त्यो पुलमा आएर म्याक्सिन्टिनको सेना रोमतिरबाट र कन्स्टेन्टिनको सेना फ्रान्सबाट आएर नदी वारिपारि उभिन्छन् र त्यसै पुलमा जब युद्ध हुँदाखेरि गजबले एक किसिमको त्यो चमत्कारै भयो भनेर इतिहासकारहरूले लेख्छन्। यो रोमको सम्राट पुलबाट लड्छ र डुबेर मर्छ र कन्स्टेन्टिनले त्यसपछि रोममाथि कब्जा गर्छन्। र यस किसिमले यो डरलाग्दो मण्डली इतिहासको अन्त्यमा आएर एउटा नयाँ सम्राट जसले क्रिस्चियन विश्वासलाई अवलम्बन गर्छन् र रोममाथि कब्जा गर्छन्। अब यहाँनिर यो नक्सा तपाईले हेरिदिनुहोस्। रोमको मुख्य शक्ति भनेको यहाँनिर तपाईले त्यो सेनेटोरियल प्रोभिन्सेस भनेको मतलब त्यो डाइरेक्ट रुल, रोमको सम्राटको शासन त्यहाँ हुन्थ्यो भनेदेखि इम्पेरियल प्रोभिन्सेस भनेको छुट्टै छुट्टै अम्पायरहरू हुन्थे, त्यहाँ एम्पररहरू हुन्थे, सम्राटहरू यता यो एसिया माइनर अराबियनतिर भने उता ब्रिटानिया देखि लिएर यता आजको स्पेन, फ्रान्स सबै। यस किसिमले रोमी साम्राज्य बेला बखत विभाजित नै हुन्थ्यो, तापनि यी विभाजित साम्राज्यहरू अन्तिममा आएर मुख्य रोमको सम्राट मुनि नै रहन्थे। त्यसै कारण यो कन्स्टेन्टिनको पालामा पनि यो मेल्विन ब्रिज कता यतैतिर पर्दछ, यो रोमकै नजिकै, र यस किसिमले उनले 312 मा यो कब्जा गर्छन्। तर यतापट्टि यो बिथनिया, यो आइबेरिया, अरबियातिर, मेसोपोटामियातिरदेखि लिएर
एसियामा आजको टर्की, इजरायल सबै यो भूभागमा अर्कै सम्राट थियो, त्यसमाथि उनले कब्जा गर्न सकेका थिएनन्। त्यसै कारण यो कन्स्टेन्टिन प्रथम पनि भनिन्छ यिनलाई, अथवा कन्स्टेन्टिन महान पनि भनिन्छ, र लिसिनियस चाहिँ पूर्वीय साम्राज्यका सम्राट थिए। यी दुईजना बीचमा सम्झौता हुन्छ, ल अब चाहिँ हामी एकअर्काको विरुद्ध लडाईँ नगरौँ, हामी सम्झौता गरौँ भनेर मिलान सहरमा यिनीहरूले एउटा उर्दी निकाल्छन्, र त्यो उर्दीमा कन्स्टेन्टिनको तर्फबाट सम्पूर्ण इसाईहरूलाई ससम्मान स्वतन्त्रता हुनुपर्छ भनेर सबै धर्म सरह व्यवहार गरिन थाल्यो। त्यो उर्दीमा लेखियो। दुवै सम्राटहरूले यो पत्रहरू लेखेर आफ्ना प्रान्तीय गभर्नर कहाँ ती पठाउँछन् कि इसाईहरूको ससम्मान स्वतन्त्रता, अब कसैले पनि इसाईहरूलाई सताउन पाइँदैन। त्यसपछि उनीहरूको सम्पत्ति फिर्ता, जसले पहिला इसाईहरूको सम्पत्तिमा हमला गरेको थियो, कब्जा गरेको थियो, त्यो फिर्ता दिनुपर्ने, र केही गरी कसैले फिर्ता दिएन अथवा दिन सकेन, दिन मिलेन भनेदेखि राज्यले नै त्यसपछि इसाईहरूको सम्पत्ति फिर्ता गरिदिन थाल्यो। चर्च भवनहरू निर्माण गर्ने काम साम्राज्यले गर्न थाल्यो त्यसपछि। र नम्बर 3 मा हामीले सम्राट कन्स्टेन्टिनले साँचो विश्वास गरे वा यो राजनीतिक निर्णय थियो, धेरैको प्रश्न छ। तरै पनि उनका गतिविधिलाई हेर्दाखेरि उनले साँच्चै नै विश्वास गरेकै ठहरिन्छ। तर उनको बप्तिस्मा चाहिँ त्यति बेलाको मण्डलीमा विवाद आएको थियो, जसलाई पछि गएर झुटा शिक्षा साबित गरिन्छ। एउटा झुटा शिक्षामा विश्वास गर्ने बिशपले उनलाई बप्तिस्मा दिएको थियो। तापनि उनको विश्वासमा शङ्का गर्ने ठाउँ एकदमै थोरै छ, कारण उनको विश्वासलाई उनका कामले बडो स्पष्टसँग जाहेर गरेको छ, र आफ्नो साम्राज्यभरि इसाई संस्कृतिको विकास गर्न उनले धेरै टेवा पुर्याए। त्यसमा जसै उदाहरणको लागि अमेरिका, युरोपमा तपाईले, अब हाम्रो नेपालमा पनि त त्यसको असर छ जसो लाग्छ, भारततिर पास्टर प्रचारकहरूले, धर्मगुरुहरूले ट्याक्स तिर्नु पर्दैन, अथवा सरकारमा जबरजस्ती अब सेनामा जानु पर्दैन, इत्यादि नियम त्यति बेलामा कन्स्टेन्टिनले बनाए, र आजसम्म त्यसको असर यो विकसित देशमा अझै पनि छ। पास्टरहरूले ट्याक्स नतिर्न पर्ने अनि विभिन्न अरू सरकारमा गर्नै पर्ने कुराहरूबाट उनीहरूलाई छुट दिएको थियो, र त्यस्तै किसिमले भवन निर्माण गर्नेहरू, चर्च निर्माण गर्नेदेखि लिएर हर किसिमले चर्चमा उनले धेरै सहायता पुर्याए। तर सन् 324 मा अर्को एउटा घटना घट्यो। त्यो चाहिँ हो कन्स्टेन्टिन र लिसिनियस, जससँग 313 मा वार्ता भएको थियो, युद्ध भयो, र लिसिनियसको पराजय हुन्छ, र त्यसपछि रोमी साम्राज्य पूर्ण रूपले कन्स्टेन्टिनको अधीनमा आउँदछ। अब विभाजित नभएर एकीकृत साम्राज्य उनले स्थापित गरे। र त्यसपछि लगत्तै अर्को वर्ष 325 मा नाइकियाको विश्वव्यापी चर्चको सम्मेलन अथवा सभा पनि हामी त्यो पछि हेरौँला। र तापनि कन्स्टेन्टिनले चर्चलाई यति साह्रो सहायता गरेको भए पनि, चर्चप्रति उनको त्यत्रो झुकाव भए पनि, उनले सम्पूर्ण धर्मलाई बराबर समान गरिदिएको थियो, प्रोटेक्सन दिएको थियो आफ्नो साम्राज्यमा। तर सन् 380 मा मात्रै अर्कै एउटासँग, कन्स्टेन्टिन त 337 मा मर्छन्, तरै पनि यो 380 तिर मात्रै रोमी साम्राज्यमा इसाई धर्म राज्यको धर्म कहलिएको थियो। यस किसिमले यो टर्निङ पोइन्ट 313 मा भएको कुरो हामी देख्दछौँ। एडिक्ट अफ मिलान, अब हेर्नुहोस्, 303 बाट सुरु भएको थियो घनघोर सतावट, बाइबल संसारबाट सखा पार्ने, मण्डली भवन सखा पार्ने, एउटै पनि ख्रिस्टियनलाई संसारमा नराख्ने उर्दी डायोक्लेसियन सम्राटहरूले सुरु गरेको थियो भनेदेखि त्यसको 10 वर्षमै संसार पल्टियो। परमेश्वरको राज्य बडो गजबले अगाडि जान्छ। हामी यहाँ कन्स्टेन्टिनलाई धेरै क्रेडिट दिन सक्छौँ, तापनि उनी केवल परमेश्वरको इतिहासमा जुन प्रकारको काम थियो त्यसको एउटा पूरा गर्ने पात्र मात्रै हुन्। धेरै इसाईहरूको रगत बग्यो त्यो बेलामा 300 वर्षसम्म, तर अन्तिममा आएर साम्राज्यभरि सुसमाचारले ठुलो काम गर्दछ। यति भनिसकेपछि अब हामी आज अर्को एउटा विषयमा जानेछौँ। यो चाहिँ अस्ति नै सिध्याउनु पर्ने थियो, तर मैले समय नभएर आजको लागि राखेको थिएँ।
आज चाहिँ मण्डलीमा आएका आन्तरिक समस्याहरू हेर्ने विचार गरेको थिएँ मैले। त्यसलाई अगाडि लैजानुभन्दा पहिले म मत्ती 16 को 17-18 पद पढ्न चाहन्छु। येशूले तिनलाई भन्नुभयो, यो पत्रुसलाई, योनाका छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। त्यति बेला येशू प्रभुले चेलाहरूलाई सोध्नु भएको थियो, तिमीहरू के ठान्छौ, म को हुँ भनेर भन्छौ भन्दाखेरि पत्रुसले भन्यो, प्रभु तपाईँ मसीही परमेश्वरको पुत्र हुनुहुन्छ भन्दाखेरि येशू प्रभुले भन्दै हुनुहुन्छ, यो तिमी आफैले बोलेका होइनौ पत्रुस, यो पिताले तिमीलाई प्रकाश दिनुभएको हो। 18 पदमा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। पत्रुस नामको मतलब चट्टान अथवा पत्थर अथवा ढुङ्गा। रोमन क्याथोलिक मण्डलले पत्रुसमाथि नै भन्छन्। प्रोटेस्टेन्टहरूले यसलाई कता कता उल्था गरेर हैन पत्रुसको कन्फेसनमाथि भन्छन्। दुईटैतिरको पक्ष मजबुत छ र त्यसैकारण हामीले दुईटै कुरा लिनुपर्छ। पत्रुसको कन्फेसनका साथसाथै पत्रुसको नेतृत्वलाई पनि हामीले मिनिमाइज गर्नु हुँदैन। र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। कुनै ट्रान्सलेसनमा मृत्युको ढोका त्यसमाथि विजय हुने छैनन्। येशू प्रभुले भन्दै हुनुहुन्छ, मण्डली स्थापना गर्ने म हुँ र यो मण्डलीमा नरकका ढोकाहरू, शैतानिक शक्तिहरू सफल हुने छैनन्। अनि त्यो कुरो हामीले प्रमाणित भएको देख्यौं कि 10 पटक रोमी साम्राज्यमा डरलाग्दो सतावट आयो, यहाँसम्म कि अन्तिममा त संसारबाट बाइबलको नाम निशानै मेटाउने प्रयास गरियो, ईसाईहरूको नाम निशानै मेटाउने प्रयास गरियो। तर 10 वर्ष पश्चात त्यहाँ यस्तो सम्राटको उदय हुन्छ जसले सारा साम्राज्यभरि चर्चको स्थापना गर्न, चर्च भवनहरू निर्माण गर्न, बाइबल खोजी खोजी ती बाइबलको पाण्डुलिपिहरू तयार गर्नका लागि विद्वानहरू तयार गर्नुभयो र बिशप र अगुवाहरू, पास्टरहरू सबैलाई जीवन जिउन अझ राम्रो उपाय खोजिदिनु भयो। त्यसकारण शैतानिक शक्ति भन्न खोजेको कुरो, बाह्य आक्रमणबाट मण्डली कहिले पनि नाश हुँदैन। जब जब मण्डलीलाई, चर्चलाई, क्रिस्चियनहरूलाई बाहिरबाट सतावट गरिन्छ, त्यो झन बढ्ता गरी मण्डलीको निम्ति उर्वरा भूमि बन्दछ। तर समस्या आउँछ गलातीको 5 को 13 देखि 15। हुन त गलातीको किताब पुरै यो आन्तरिक समस्यालाई सम्बोधन गरेर लेखिएको किताब हो। त्यहाँ यसरी लेखिएको छ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैले आफ्नो छिमेकीलाई आफूलाई झैं प्रेम गर। सायद यो पावलले त्यति बेलाको यहुदी धर्मगुरु हिलेलले पनि यो वाक्यांश उच्चारण गर्नु भएको छ। यो हिलेलको बारेमा कुरा गर्दाखेरि एकजना व्यक्ति आएर, हिलेल र सिमियोन दुईजना धर्मगुरुहरू थिए त्यो बेलामा, यो पहिलो शताब्दीमा। सिमियोन एकदमै कट्टरपन्थी भन्थ्यो भने हिलेल एउटा उदारवादी अगुवा थिए। अनि एकजना व्यक्ति अन्य जाति गएर सिमियोनलाई भनेछ, ल गुरु, म एक खुट्टामा उभिन्छु, त्यति बेलामा तपाईको व्यवस्थाको सारांश मलाई बताउनुहोस् र म पनि यहुदी बन्छु भन्दाखेरि सिमियोनले झनै त्यसलाई पिटेर हकारेर पठाइदियो। त्यसपछि हिलेल कहाँ जाँदाखेरि उले त्यही भन्छ, गुरु, म एक खुट्टामा उभिन्छु, जबसम्म म उभिन सक्छु तबसम्म तपाईले तपाईको व्यवस्थाको सारांश मलाई बताउन सक्नुभयो भने म पनि यहुदी बन्छु भन्दाखेरि हिलेलले भन्छ कि तिमी एक खुट्टामा उभिनै पर्दैन, एक औँलामा उभिए पनि हुन्छ, तैले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, त्यो नै सारा व्यवस्थाको सार हो भनेको थियो। र पावलले पनि चाहिँ त्यस्तै किसिमले यहाँ भन्छ, सम्पूर्ण व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। अनि प्रभु येशूले त परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई प्रेम गर भनेर दुईवटा खण्ड प्रस्तुत गर्नु भएको थियो। अनि मेरो खण्ड चाहिँ 15 पद हो। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होशियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। यसको मतलब खतम हुने सम्भावना देखिन्छ। येशू प्रभुले भन्नुभयो, म मेरो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन, शैतान त्यसमाथि विजय हुने छैन। शैतानिक आत्माबाट प्रेरित भएको आक्रमण हुँदा पनि मण्डली नाश हुने छैन। तर पावल प्रेरितको वचनबाट हामी के देख्दैछौँ भनेदेखि एक अर्काको
विरुद्धमा हामी जब खडा हुन्छौँ, एकले अर्कालाई टोक्ने र निल्ने गर्छौँ, सहन सक्दैनौँ भनेदेखि हामी नष्ट हुने, खतम हुने सम्भावना देखिन्छ। त्यो कुरो हामी देख्दैछौँ मण्डली कसरी कमजोर हुँदै गएको थियो सतावट कालमा पनि। सम्राटले मृत्युदण्ड दिँदाखेरि हाँसी हाँसी बिशपहरू, प्रचारकहरू, पास्टरहरू, साधारण विश्वासहरू जीवनलाई सुम्पिरहेका थिए, मृत्युलाई अगालिरहेका थिए भनेदेखि, तर आन्तरिक समस्याले मण्डली एकदमै कमजोर हुँदै गएको थियो। त्यो कुरो धेरै छ त्यहाँ, म सबै त यहाँको सामनेमा राख्न सक्दिनँ, तरै पनि एउटा दुईटा कुराहरू हामी राख्न चाहन्छौँ उदाहरणको लागि, ताकि तपाईँलाई थाहा होस् कि मण्डलीमा समस्या आज मात्र होइन, त्यो बेलादेखि नै थियो। कारण बाह्य सतावट भन्दा आन्तरिक विवाद र झुटा शिक्षाका जालहरूले इतिहासमा मण्डलीलाई बढी कमजोर बनाएको छ। यो तथ्य हामी अब मार्सियन भन्ने एकजना व्यक्तिले सुरु गरेको आन्तरिक विवादबाट हामी सुरु गरौँ। यो मार्सियन भन्ने गलातीको पत्र तपाईले मैले पढेको छु नयाँ नियममा। यो गलातिया भन्ने ठाउँमा जन्मेको थियो, आजको टर्की। लगभग पहिलो शताब्दीको अन्त्यतिर जन्मेको एउटा व्यक्ति थियो र यसको झुटा शिक्षाको मुख्य सारांश भनेको पुरानो नियमको परमेश्वर र नयाँ नियमको परमेश्वर एउटै होइन। अनि त्यसको अर्को एउटा प्याराफ्रेज गर्दाखेरि आज पनि त्यसको कता कता झलक कसरी हामी देख्छौँ भनेदेखि व्यवस्था, पुरानो नियमको व्यवस्था र नयाँ नियमको अनुग्रहको कुनै सम्बन्ध छैन भनेर कता कता त्यस्तो आवाज पनि आज सुनिन्छ भने यो मार्सियनिजमको प्रभाव भनेर बुझ्नु राम्रो हुन्छ। मार्सियनले भन्छन् पुरानो नियमको परमेश्वर एकदमै निर्दयी, नयाँ नियमको परमेश्वर एकदमै प्रेमिलो। यो कसरी एउटै हुन सक्छ? यसको बारेमा हामी छोटकरीमा हेरौँ। एडोल्फ हर्नाग यी चाहिँ मण्डली इतिहासकार हुन्, जर्मन विद्वान। उनले मार्सियनिसको बारेमा लेख्दाखेरि यसरी सारांशमा यसरी मैले निचोडमा राखेको छु। मार्सियन एउटा धनाढ्य व्यापारी थिए। सायद उनी जहाजको अथवा उयो ओसार पसार गर्ने व्यापार, टर्कीबाट रोममा, रोमबाट टर्कीमा, यस्तै उनको ठुलो व्यापार थियो। र एउटा धनाढ्य व्यापारी अन्तिममा गएर बसोबास गर्ने ठाउँ त त्यो बेलामा रोम नै हो। आज पनि जब हामी नेपाल, भारत अथवा गरिब देशमा निकै सफल भयौँ, धनाढ्य भयौँ, विद्वान भयौँ भनेदेखि अन्तिममा गएर बस्ने कि लन्डन कि न्युयोर्क अथवा कतिजना फेरि मलाई भन्यो भन्न उठानु होला, तपाईँहरू त त्यहाँ धनी भएर जानुभएको हो भने थाहा भएन। जे होस्, अन्तिममा गएर यो रोममा बसोबास गर्छ र रोमको मण्डलीमा ठुलो धनराशि पनि यसले दिन्छ। याद गर्नुहोस् है मित्रहरू, तपाईँ पास्टर हुनुहुन्छ, म पनि पास्टर हुँ। जब तपाईहरु मेरो मण्डलीमा कुनै व्यक्तिले निकै ठुलो रकम ल्याएर दिन्छ भने साह्रै खुसी हुनुभन्दा पहिला सोच्नु पर्ने हुँदो रहेछ। अनि त्यो धनराशि दिएको कारण उसले मण्डलीमा आफ्नो प्रभाव जमाउन थाल्यो। उसले कता कताबाट यस्तो, उसको बुवा पनि बिशप थियो वास्तवमा टर्कीमा अथवा त्यति बेलाको नर्थ गलेसियामा। अनि त्यो शिक्षा जसले नौलो प्रकारको शिक्षा ल्याएको कारण मण्डलीमा प्रभाव जमाउन थाल्यो। पास्टरहरूलाई नै किन्न, बिशपलाई नै किन्न खोजेको जस्तो देखिन्छ। तर मण्डलीले त्यो सहन सकेन। उनको शिक्षा एकदमै घातक देखियो, जसको कारण मण्डलीले उनलाई निष्कासन गर्यो। निष्कासन मात्र होइन, उनले दिएको सारा भेटी पनि फिर्ता गरिदियो। यो चर्च इतिहास हो र तपाईँ र म पनि इतिहास नै बन्नेछौँ पछि गएर। र तपाईको मण्डली र हाम्रो मण्डलीमा पनि यो समस्या नहोला भन्न सकिँदैन। र त्यस हिसाबले पास्टर भइसकेपछि रुपियाँ पैसाको मोहबाट हामी अलग हुन सक्यौँ भने यस्ता धनाढ्य व्यक्तिले पनि हामीलाई, हाम्रो विश्वासलाई, कन्भिक्सनलाई किन्न सक्दैनन्। म आफै थुप्रै उदाहरण दिन सक्छु। पैसाको आडमा धेरैले मेरो विश्वासलाई किन्न खोज्यो अथवा मेरो मण्डलीमा आएर धेरै हकम जमाउन पनि खोजेको अनुभव मसँग छ। तर मण्डलीले उनलाई निष्कासन गर्यो, भेटी समेत फिर्ता गरिदियो र आफ्नै जन्मस्थानमा फर्केर रोममा बस्नै नसक्ने भएर ऊ आफ्नो स्थानमा फर्केर त्यसपछि उसँग सम्पत्ति पनि थियो, ऊ एउटा कुशल नेतृत्व गर्ने क्षमता पनि उसमा भएको कारण मार्सियनिजमले
बडो ठुलो दुःख दियो मण्डलीमा। त्यसपछि अब मार्सियन नियमको शिक्षाको अब सारांशमा यस किसिमले हेर्नुहोस्, पुरानो नियम र यहुदी मतसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद। उसले यहुदीहरूलाई त देखिन सक्ने भयो र पुरानो नियम पनि देखिन सक्ने भयो। पुरानो नियमको परमेश्वर एकदमै निर्दयी, नयाँ नियमको परमेश्वर चाहिँ एकदमै प्रेमिलो। यो एउटै परमेश्वर हुँदै होइन। र पुरानो नियमको परमेश्वरलाई मात्र नभएर उसले त्यसपछि येशू ख्रीष्टलाई पनि परमेश्वर भनेर स्वीकार गर्नुको सट्टामा येशू ख्रीष्ट परमेश्वरको दूत अथवा परमेश्वरको स्वरूप भन्नसम्म उसले सकेका छ, तर परमेश्वर होइन। येशू ख्रीष्टले प्रेमिलो परमेश्वरलाई चिनाउनु भएको छ। उनको शिक्षाको घोर विरोध गर्दा पनि यो फैलिँदै गयो, कारण उनमा एक कुशल नेतृत्व क्षमता थियो र उनी मरिसक्दा पछि पनि मार्सियनिजमले लामो समयसम्म मण्डलीमा दुःख दिएको छ र धेरै ठाउँमा यिनीहरूले मण्डली सुरु गरे। रोममा पनि सुरु गरे, यता कार्थेजसम्म पुगे, जेरुसलेमसम्म पुगे, यता पर्सियासम्म, के अरे इरान इराक आजको त्यहाँसम्म पनि यिनीहरूले आफ्नो मण्डली स्थापना गर्न सकेका थिए त्यो बेलाको संसारमा। अनि मार्सियन नियमको एउटा अर्को समस्या, मार्सियन क्यानन भन्ने नयाँ नियमको किताबहरूको बारेमा अध्ययन गर्दाखेरि हामीले यसको बारेमा पनि पढ्नै पर्ने हुन्छ। यसले चाहिँ नयाँ नियमलाई त स्वीकार त गर्यो, तर केवल लुकाको सुसमाचार, त्यसमा पनि जति पनि पुरानो नियमका कोटेसनहरू, पुरानो नियमबाट लिएका कुराहरू सबै हटाइदियो। बडो चतुर मान्छे। केवल अन्य जातिहरूसँग सरोकार राख्ने र यहुदीहरूसँग सरोकार राख्ने सबै पदहरू हटाइदियो। अनि पावलका 10 वटा पत्रहरू, तिमोथी र तीतसलाई चाहिँ त्यसले लिएन। कतिले भन्छन् त्यति बेलासम्म तिमोथी र तीतस थिए कि थिएन, त्यो एउटा छुट्टै विषय छ। तापनि यसले एउटा सुसमाचार र 10 वटा पावलका पत्र, येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको विशेष दूत, पावल चाहिँ येशू ख्रीष्टको विशेष प्रेरित, यति मात्रै। 1 इभान्जेलिकन 10 अपोस्टोलिकन, यति मात्रै उसको बाइबल थियो। र तपनि मण्डलीमा यसले धेरै ठुलो आतंक फैलाएको थियो। आन्तरिक हिसाबले विवाद, धेरै ठाउँमा विवाद भयो, मण्डली फुटेका कुराहरू त्यस्तै छन्, बिशपहरू बीचमा झगडा भएको त्यस्तै छ, यो मत मान्नेहरू र विमतका व्यक्तिहरू बीच। यति भनेपछि एउटा प्रश्न यहाँनिर, पावलका पत्रहरू एकै स्थानमा कसले जम्मा गर्यो? यो त हामी 140-50 बाट सुरु भएको हो र सायद यो मार्सियन क्यानन बन्दाखेरि झन्नै 160-70 को समयमा पावलका पत्रहरू यसरी जम्मा भएका छन्। कहाँबाट आएछन् होला? के त्यति बेलासम्म नयाँ नियमका किताबहरू एकै ठाउँमा जम्मा भइसकेका थिए या थिएनन्? हामीले त्यो पनि विचार गर्नुपर्छ मित्रहरू। हिजो आज हामी सरासर मत्तीदेखि प्रकाशसम्म त पढ्छौँ, तर ती किताबहरू त्यहाँ कहिलेदेखि आए, कस्तो प्रकारले आए, त्यसको बारेमा पनि तपाईहरु मैले इतिहासका बारेमा पल्टायौं भनेदेखि अझै राम्रो हुन्छ। र एउटा अर्को त्यो कहाँबाट आयो भन्ने कुराको प्रमाण दिनको लागि मोरेटोरियन क्यानन भन्ने अर्को एउटा मोरेटोरियन फ्र्यागमेन्ट पनि भन्छ, एउटा चर्मपत्र जो एकदमै जीर्ण भइसकेको थियो, जो एकदमै टुक्रा टुक्रा भइसकेको, कतिवटा कुराहरु त लेखेका कुराहरु पनि खसिसकेका थिए। यो 180 तिर यसको मिति तोकिएको छ। 1740 तिर एउटा इटाली हैन फ्रान्सेली विद्वान मोरेटोरी भन्ने विद्वानले यो मिलानमा यो बिशप एम्ब्रोजको नाममा भएको एउटा मोनास्ट्रीमा एउटा चर्मपत्र पाउनुहुन्छ र त्यसको मिति तोक्दाखेरि लगभग 180 तिर जान्छ। त्यो चर्मपत्रमा नयाँ नियमका किताबका नाम उल्लेख गरिएका छन्। 27 वटा किताब मध्ये झन्नै 22-23 वटा किताबहरू त्यहाँ छन्। मत्ती र मर्कुसको सुसमाचार चाहिँ टुक्रिएछ, खसेछ, त्यहाँ छैन, त्यो लेखेको ठाउँै छैन। तर लुकादेखि लिएर पत्रुसको किताब पनि त्यहाँ कता कता छैन। प्रकाशको किताब समेत र पावलका सम्पूर्ण पत्र पनि त्यहाँ समावेश भए। 180 मा नै हामी एउटा प्रमाण देख्दैछौँ, नयाँ नियमका किताबहरू जम्मा भइसकेका देखिन्छ। तर फेरि याद गर्नुहोस्, डायोक्लेसियन प्रोसिक्युसनमा के भयो भन्नुहुन्छ भने
ती किताबहरू सबै नष्ट गरिए र कसैले चाहिँ यो मोरेटोरियन क्याननको बारेमा कुरा गर्दाखेरि कसैले कुनै न कुनै तरिकाले त्यो लुकाएको रहेछ र यो क्यानन जो मोरेटोरियन फ्रेगमेन्ट चाहिँ ल्याटिन भाषामा मात्रै छ त्यो ल्याटिन भाषा एकदमै कमजोर भाषा छ त्यो ग्रामेटिकली सबै एकदमै अस्पष्ट छ त्यसको मतलब त्यो ग्रीकमा थियो त्यो सिद्धिन आँटेको बेलामा टुक्रिन आँटेको कसैले चाहिँ त्यो चाहिँ धेरै नपढेको व्यक्तिले नै ग्रीक भाषाबाट ल्याटिनमा उल्था गरेर त्यो किताबका नाम मात्रै त्यसमा बाँकी रहेका हामीले पाउँछौँ त्यस किसिमले नयाँ नियमका किताबहरू त्यतिकै पछि गएर कतिपय क्रिस्चियन विरोधीहरूले भन्छन् यो कन्स्टेन्टाइनले अथवा पछि गएर यो जबरजस्ती लादेको हो होइन सुरुबाट नै प्रेरितहरूले लेखेका किताबहरू हरेकलाई थाहा थियो हुनसक्छ धेरैको भनाइ त के भन्छ भनेदेखि पावलले पत्र लेख्दाखेरि एउटा कपी एफिसीमा पठायो भने एउटा कपी आफैसँग पनि राखेको हुनसक्छ के थाहा पावल आफैसँग पनि आफ्ना लेखेका सम्पूर्ण किताब एकै ठाउँमा पनि राखेको हुन सक्ने सम्भावना पनि त्यहाँ कसैले प्रस्तुत गरेका छन् यस किसिमले मित्रहरू मार्सियनले मण्डलीमा भयंकर ठुलो विवाद ल्याइदियो प्रेरितहरूका शिक्षालाई तहस नहस गरिदियो अनि यसको विरुद्धमा त्यसपछि धेरै बिशप र विद्वानहरू खनिए सुरुमा थाहै भएन मार्सियन बाँचुन्जेलसम्म धेरैलाई त्यति थाहा भएन तर बिशप पोलिकार्पले चाहिँ यसलाई एकपटक भेटेको रहेछ र त्यो भेट्दाखेरि त त्यसलाई त शैतानको छोरो नै भनेर सम्बोधन गरेको छ रे द सन अफ द डेभल यसले चाहिँ प्रेरितहरूको शिक्षालाई बङ्ग्या भनेर पोलिकार्प निकै रिसाउनु भएको रहेछ अनि तर त्यसको विरुद्धमा बडो स्पष्ट तरिकाले लेख्ने चाहिँ इरेनियस र टर्टुलियन हुन् तर जस्टिन मार्टरले पनि यो आफ्नो अपोलोजी र डायलगमा यो मार्सियनको शिक्षाको प्रभाव रोमी जनतामा परेको थियो त्यसलाई निर्क्योल गर्नको लागि त्यसलाई के भन्छ निष्क्रिय पार्नको लागि अपोलोजीमा पनि र डायलगमा पनि जस्टिन मार्टरले यसको विरोध गर्नु भएको छ भनेदेखि इरेनियसले त अगेन्स्ट हेरेसिज भनेर किताब 5वटा उनका किताबहरू भलुमहरू छन् र त्यसमा नोस्टिसिजम र मार्सियोनाइट्सको विरुद्धमा बडो खरो तरिकाले लेख्नु भएको छ तर त्यो भन्दा पनि अझ डरलाग्दो किसिमले मार्सियनसलाई सत्यानाशै गर्ने हिसाबले लेख्ने व्यक्तिमा आउनुहुन्छ टर्टुलियन उनले पनि 5वटा पुस्तक लेख्नु उनले इरेनियसले पनि लेखेका छ अरु किताबहरू टर्टुलियनले पनि अरु किताब लेखेका छ तर विशेष गरी यो मार्सियनसको विरुद्धमा टर्टुलियनले गजब राम्रोसँग लेख्नु भएको छ र यहाँसम्म कि तपाईले पढ्नु भनेदेखि त मार्सियन जन्मेको ठाउँलाई समेत सरापेर लेख्नु भएको छ त्यो देशै त्यस्तो हो त्यो देशबाट नै यस्ता झुटा शिक्षकहरू आउँछन् भनेर हुन पनि पछि अर्को एउटा हेरेसी पनि त्यहाँबाट आएको हामी हेर्ने छौं र यस किसिमले पहिलो मण्डलीमा ठूलो विवाद आयो ऐतिहासिक मण्डलीमा त्यो चाहिँ हो पुरानो नियमको परमेश्वर एउटा नयाँ नियमको अर्को भन्दियो र येशू ख्रीष्टको ईश्वरत्वमाथि पनि शंका उत्पन्न गर्दियो अर्को एउटा विवाद आयो यो जनै त्यही क्षेत्रबाट हो मोन्टेनिजम मोन्टेनस भन्ने एकजना व्यक्ति उनी कहिले जन्मेको मलाई त्यति मिति थाहा भएन जस उनको त्यो सुरुवात चाहिँ यो मुभमेन्टको सुरुवात 150 तिर 40-50 बाट सुरु भएको थियो फ्रिजिया भन्ने ठाउँमा मोन्टेनिजम अथवा मोन्टेनसको शिक्षा मोन्टेनवाद र यहाँनिर अलि घोरिनु पर्ला मित्रहरू मोन्टेनिजम को समस्या र आजको पेन्टिकोस्टल र क्यारिस्मेटिक मुभमेन्टको समस्यासँग एकाध कुराहरू मिल्न जान्छन् त्यसैकारण मैले यो सुरुमै मैले हाम्रो अगाडि पनि के कुरामा राख्ने छु भनेर मैले भनेको थिएँ पहिलो कुरो त मोन्टेनस एउटा जवानका साथसाथै नयाँ विश्वासी रहेछ त्यो भन्दा पहिला ऊ एउटा ग्रीक धर्मको त्यस्तै किसिमको धामी झाँक्रे जस्तो नै व्यक्ति थियो तर पछि गएर ख्रीष्टमा विश्वास गर्न पुग्यो र विश्वास गरेको केही समयपछि अचानक त्यसले अगमबाणी गर्न थाल्यो अगमबाणी बोल्न थाल्यो अब याद गर्नुहोस् त्यो बेलासम्ममा नयाँ नियममा देखिएका अगमवक्ता अगाबस र फिलिपका छोरीहरू जस्तै अगमबाणीलाई स्थान दिएको थियो तर त्यो अगमबाणीहरूलाई
प्रेरितहरूले त्यो डिडाकीमा पनि राम्रो त्यसको सम्बोधन गरेको छ अथवा प्रेरितहरूका शिक्षामा पनि सम्बोधन गरेको छ र अरू बिशपहरूले पनि इरेनियसदेखि लिएर यो इग्नेसियसले पनि राम्रोसँग सम्बोधन गरेको छ कस्तो खालको व्यक्ति राम्रो अगमवक्ता कस्तो खालको नराम्रो अगमवक्ता भनेर अगमवाणीलाई निरन्तरता दिएको दोस्रो शताब्दीमा देखिन्छ त त्यसै सिलसिलामा मोन्टेनसले पनि अगमवाणी गर्न थाल्यो तर समस्या उसको के भइदियो भनेदेखि पवित्र आत्मा उसँग सिधै बोल्न उसँग मात्रै बोल्न थाल्नेको दाबी गर्न थाल्यो त्यसपछि प्रिस्का र म्याक्समिला भन्ने दुईजना स्त्रीहरू यसका लेफ्ट ह्यान्ड एन्ड राइट ह्यान्ड भए अब तपाईलाई थाहा छ जहाँ यस्तो किसिमको अगमवाणी आत्मिक कुराहरू र त्यसपछि एउटा व्यक्ति पुरुष र त्यसपछि उसका सँगै सहकर्मी स्त्रीहरू मात्रै छन् भने धेरै मानिसहरूले शङ्का गरिहाल्छन् त्यहाँ विभिन्न प्रकारका लान्छनाहरू लागि नै हाल्छन् तर यी प्रिस्का र म्याक्सिमला पनि यस्ता गजबका अगमवादिनी परे कतिपटक त यिनीहरू मोन्टेनस भन्दा पनि अझ प्रख्यात भए त्यो बेलामा अनि यिनीहरूको विशेषता नै उपवास एकदमै रात दिन उपवास बस्नुपर्ने एसेटिजम एकदमै त्यो दिदीबहिनीहरूले शिर छोप्नु पर्ने त्यसपछि एकचोटि बिहा गरेको मान्छे डिभोर्स भयो अथवा विधवा भयो भने बिहा गर्न नपाइने बडो अतिवाद त्यहाँ दर्शन देख्नुपर्ने अगमवाणी बोल्नै पर्ने पवित्र आत्माको भरपुरीमा हुनुपर्ने र अन्त्यमा आफै पवित्र आत्मा भएको दाबी गरिदियो सुरुमा राम्रो थियो यो एक किसिमको मण्डलीमा शिथिल हुँदै गएको थियो पवित्र आत्माको गतिविधि प्रेरितको किताबमा जुन प्रकारको पवित्र आत्माको दान वरदानहरू मण्डलीमा जल्दो बल्दो देखिएका थिए ती दोस्रो शताब्दीमा सतावटको कारण अथवा शिक्षाको कमीको कारण शिथिल हुँदै जाँदाखेरि यो एउटा नौलो प्रकारको आत्मिक जागृति नै थियो तर यसले बडो अतिवादमा गयो अति नै गरिदियो एकदमै त्यो एक्सटसीमा बढी जोड दिन थाल्यो आज त्यो लड्ने पछार्ने चिच्याउने कराउने उफ्रिने अनि बडो त्यो यसको एउटा तुलना गर्न त मिल्दैन तरै पनि सुरुका दिनमा यसलाई चाहिँ हामी यो 1990s तिर क्यानाडाबाट एउटा मुभमेन्ट निस्केको थियो त्यसलाई टोरन्टो ब्लेसिङ भन्थ्यौं त्यहाँ एउटा पास्टर यस्तो प्रकारले त्यो जनावरको जस्तो आवाज निकालेर जन आर्नट मेरो विचारमा उनको नाम अनि त्यहाँ एकदमै त्यो कता हेर्दाखेरि नै डरलाग्दो देखिने कुराहरू तर पवित्र आत्माको काम भनेर विश्वभरि फैलिएको थियो पछि गएर त्यो मुभमेन्ट विनियार्ड मुभमेन्टमा जन विम्बरले त्यसलाई साइन्स एन्ड वन्डरमा लानुभयो र आज कहाँ पुगेको छ त्यति मलाई त्यति थाहा छैन तर यो मोन्टेनिजम त्यस्तै किसिमको एउटा आत्मिक जागृतिको मुभमेन्ट थियो तर पछि समस्या चाहिँ उसले आफैलाई पवित्र आत्मा भन्ने दाबी उसले लेखेका कुराहरू उसले बोलेका कुराहरू त हामीसँग छैनन् तर पनि उसको विरुद्धमा लेख्नेहरूले लेखेका कुरामा आधारित भएर यो आरोप हामी लगाउँदैछौँ तपनि एउटा कुरो के छ भनेदेखि एउटा अंग्रेजीमा भनाइ छ thus says the Lord परमप्रभु बोल्दै हुनुहुन्छ भने मैले यहाँनिर तपाईलाई परमप्रभु बोल्दै हुनुहुन्छ भनेर मैले मनमा जे लाग्यो त्यो बोल्दैछु अनि आवाज चाहिँ परमेश्वरको भनिन्छु भने आफैले आफैलाई परमेश्वर सर ठानेको जस्तै देखिन्छ सायद मोन्टेनसको समस्या पनि त्यस्तै थियो पुरानो नियममा एसायाले भने जस्तै यिर्मयाले भने जस्तै एजिकियलले भने जस्तै एलिया र एलिसाले भने जस्तै परमप्रभुले यस्तो भन्दै हुनुहुन्छ भन्न त्यस्तो खालको साहस हामीमा छैन मोन्टेनसमा त्यस्तो देखा पर्यो तर अन्तिममा आएर थुप्रै कुराहरू आए सबभन्दा ठूलो समस्या उसको चाहिँ न्याय नियममा अथवा प्रेरितहरूले लेखेका पत्रहरूमा जस्तो प्रकाश जसै पत्रुसको प्रकाश पत्रुसले जे लेखेको थियो याकुबले जे लेखेको थियो त्यो स्पष्ट थिएन त्यसकारण अब मोन्टेनस र प्रिस्का र म्याक्सिमिलाले बोलेको कुरो त्योभन्दा सुपरसिडिङ त्योभन्दा उच्च छ भनेको सुनेपछि रोममा त्यसपछि मण्डलीमा ठूलो हलचल मच्यो यसलाई अब के गर्ने भनेर धेरै मिटिङहरू बोलाइयो 170 तिर मिटिङ बस्यो 80 तिर मिटिङ बस्यो
200 कतितिर पनि मिटिङ बस्यो, मोन्टेनेस मरिसकेपछि मिटिङ बस्यो, तर तुरन्तै यसलाई झुटा शिक्षा भनेर घोषणा गर्न सकिएको थिएन, किनभने यसमा थुप्रै सकारात्मक कुराहरू पनि थिए। तर पछि अन्तिममा गएर यसले जब प्रेरितहरूको शिक्षा भन्दा मोन्टेनेसले बोलेको शिक्षा राम्रो भन्ने बित्तिकै त्यो चाहिँ उसका चेलाहरूले भनेको कारण यसलाई अन्तिममा झुटा शिक्षामा घोषणा गरियो। तर मण्डली इतिहासमा भयङ्कर ठुलो रोल खेल्ने व्यक्ति, सकारात्मक रोल खेल्ने व्यक्ति टर्टुलियन विद्वानले यसलाई अपनाएका थिए आफ्नो जीवनको अन्त्यमा आएर, अन्त्यतिर गएर। तर पछि जब उनले त्यसको राम्रो अध्ययन गरिसकेपछि त्यसका नराम्रो पक्षलाई फालेर राम्रो पक्षलाई समातेर पवित्र आत्माको दान वरदानलाई जल्दो बल्दो राख्नै पर्छ भनेर उनले छुट्टै एउटा समूह बनाए, टर्टुलियनाइट्स भनेर पनि भनियो पछि गएर। र अगस्टिनको पालामा आएपछि यी टर्टुलियनाइट्सलाई पनि चर्चमा फेरि मिलापमा ल्याइएको थियो। यस किसिमले मित्रहरू मोन्टेनिज्म दोस्रो शताब्दीमा आएको यो एउटा सुरुमा झुटा शिक्षाको यसमा प्रभाव थिएन, अगमबाणीको समस्या थियो, अथवा अगमबाणी त राम्रै थियो तर जुन अगमबाणी बोलिन थाल्यो त्यो प्रेरितहरूभन्दा पनि ठुलो बनाइदिएको कारण समस्या भयो। र अन्तिममा उसकै बसेको ठाउँ नयाँ यरुसलेम बनाएर येशू ख्रीष्टको दोस्रो आगमन पनि त्यही हुन्छ भनेको कारण यसको शिक्षा ओझेलमा पर्न गयो। जुन मण्डलीमा आएको आत्मिक जागृति थियो त्यसले नकारात्मक रूप लिदियो। त्यो अति नै भएपछि सहन सकिँदैन। त्यसै कारण हाम्रो पेन्टिकोस्टल क्यारिस्मेटिक क्षेत्रमा सेवा गर्दै गरेका मित्रहरूलाई पनि मेरो अनुरोध के छ भनेदेखि हाम्रो अनुभव हामीसँग हुनुपर्छ, तर अतिवादमा हामी कहिले पनि जानु हुँदैन, अति नै गर्नु हुँदैन, असान्दर्भिक हुनु हुँदैन। कारण जसलाई पवित्र आत्माको भरपुरीको अनुभव हुँदैन उहाँहरूले त्यो बुझ्नुहुन्न। त्यो नबुझेको कारण हेर्दाखेरि त दुष्ट आत्माले भरिएको भन्न सजिलै लाग्छ। तर हामीसँग जुन पवित्र आत्माको भरपुरीको, जस्तै उदाहरणको लागि आजको विश्व प्रख्यात न्यू टेस्टमेन्ट स्कलरमा आउनुहुन्छ एन्टी राइट। अब उहाँलाई धेरैले कतिले मन पराउँछन् कतिले मन पराउँदैनन्, तरै पनि उनको विद्वानपनमा कसैले शङ्का उठाउन सक्दैनन्। मण्डली एन्सियन्ट के भन्छ अर्ली चर्च हिस्ट्री र न्यू टेस्टमेन्टको क्षेत्रमा एन्टी राइट अहिले सबभन्दा शिखरमा पुग्नु भएको व्यक्ति हुनुहुन्छ। उनले केही महिना अगाडि एउटा इन्टरभ्यूमा बनेका थिए। उनी त्यो बेलामा क्यानाडामा एउटा विश्वविद्यालयमा पढाउँदै हुनुहुन्थ्यो र अचानक उनलाई अक्सफोर्डमा च्याप्लिन बन्नको लागि निमन्त्रणा आउँछ। तर च्याप्लिन बन्नु र एउटा कलेजको प्रोफेसर बन्नुमा धेरै फरक हुन्छ। च्याप्लिन बनेपछि त मान्छेका आत्मिक कुराहरू पनि भावनात्मक कुराहरू सबै बुझ्नुपर्ने हुन्छ। उनले आफ्नो एउटा कजन सिस्टरसँग गएर भनेछ कोठा घरमै गएर, हेर म त घर फर्किन्छु तर मलाई त एकदमै डर लागेको छ, कसरी चाहिँ गएर मैले अब पास्टरी सेवा गर्नु, म त एउटा प्रोफेसर मात्रै हुँ, एकाडेमिक क्षेत्रमा त मलाई त केही प्रब्लम छैन, तर पास्टरी सेवा म कसरी गर्नु भन्दाखेरि उनकी ती कजन सिस्टरले भन्छन्, भाइ यदि तिमी पास्टरी सेवा गर्न चाहन्छौ तिमी पवित्र आत्माको शक्तिले भरिनुपर्छ भन्दाखेरि कसरी भन्दाखेरि म प्रार्थना गर्छु तिम्रो लागि भन्दाखेरि यो विश्व प्रख्यात विद्वान आफ्नो कजन सिस्टरको लिभिङ रुममा भन्छ ल त्यसो भए प्रार्थना गरिदिउ त भन्दाखेरि ती बहिनीले प्रार्थना गर्छन् र तिनी पवित्र आत्माले भरिएर अन्य भाषामा बोल्न थालेछन्। र त्यसपछि उनी इङ्ल्यान्ड फर्किन्छन् र तपाईलाई थाहा छ जब उनी प्रचार गर्छन्, जब उनी बोल्छन्, उनमा पवित्र आत्माले भरिएको त्यो भान पर्छ, किनभने उनको शिक्षा, उनको प्रचार, उनको वचन बोल्ने शैलीमा जीवन्तपन देखिन्छ। तर उनी सँगसँगै विश्वास गर्ने अर्का एकजना व्यक्ति हुन्छ जेम्स डन। उनी पनि महान न्यू टेस्टमेन्ट विद्वान हुन्। उनले चाहिँ पवित्र आत्माको बप्तिस्माको सुरुमा त हो नै क्या हो भन्न थाहा थिए, पछि लेख्दै जाँदाखेरि त्यसको ठिक विपरीत कन्क्लुजन निकाल्नु भएको छ। उनको प्रचार सुन्दाखेरि दिक्क लागेर आउँछ। किताब भयङ्कर ठुल्ठुला पहाडै लेखेको छ दुईजनाले। एउटा बोल्दाखेरि जीवन प्रदान आउँछ भनेदेखि अर्को बोल्दाखेरि दिक्क लागेर आउँछ। तर पढ्दाखेरि उनका किताबहरू अति राम्रा छन्। मैले भन्न खोजेको कुरो के थियो भनेदेखि अब जेम्स डन के अरे एन्टी राइटले कहिले पनि जबरजस्ती गरेर ल म पवित्र आत्माको लागि बप्तिस्मा पाउने हुन्छ, कतिजना हुन्छ म गर्छु भनेर कहिले भन्नु भएन। तर आफ्नो व्यक्तिगत जीवनमा उनले
पवित्र आत्मालाई ठाउँ दिएको छ। त्यसै कारण हामीले हाम्रो व्यक्तिगत जीवनमा यदि पवित्र आत्माका दान वरदान छन् भने तपाईँ प्रयोग गर्नुहोस्, तर पब्लिक ठाउँमा गएर देखाउने हिसाबले गर्नुभयो भनेदेखि भोलि गएर तपाईँ र म पनि मोन्टेनिस जस्तै बन्न सक्छौँ। अब यो कतिलाई नबुझ्न सक्छ माफ गर्नुहोस्। यो एउटा विवाद आएको थियो र सुरुमा यसलाई झुटा शिक्षा भनौँ नभनौँ मण्डलीमा धेरै ठुलो समस्या भयो, तर जब यिनीहरूले अति गरेपछि यिनीहरूलाई झुटा शिक्षा घोषित गरिएको थियो। म कहाँ पुगेछु माफ गर्नुहोस्, किन मेरो ओके। अर्को डरलाग्दो भयङ्कर ठुलो समस्या मण्डलीमा आयो एरियनिजमबाट। एरियस भन्ने एकजना व्यक्तिले मण्डलीमा यो मार्सियन जस्तै विनाशकारी विवाद आयो मण्डलीमा। यो एउटा अलेक्जेन्ड्रियाको चर्चको एल्डर थियो। यसको जन्म 256 मा भएको रहेछ र 336 मा यो मर्छ। यसको नयाँ शिक्षा चाहिँ के भयो भन्नुहुन्छ भने पुत्र परमेश्वर पिताको सृष्टि हो, अथवा यीशु ख्रीष्ट सृष्टि गरिएको व्यक्ति हो, परमेश्वर होइन। पुत्र हो यसको मतलब बनाइएको हो, सृष्टिको पहिलो हो, तर पिता समान होइन भन्ने यो शिक्षाले बडो ठुलो जरा गाड्यो त्यसपछि रोमी साम्राज्यमा, यो तेस्रो शताब्दीमा आएर। हुन त त्योभन्दा अगाडि थुप्रै अरू पनि छोटा थिए, त म समयको कारण म त्यहाँ जान सक्दिनँ। अनि यो बिशप अलेक्जेन्डरले चर्चबाट यसलाई निष्कासन गरे। अलेक्जेन्ड्रियामा नै अर्का बिशपको नाम पनि अलेक्जेन्डर नै थियो मित्रहरू। अलेक्जेन्डर एउटा भयङ्कर ठुलो प्रभुको दासमा आउनुहुन्छ, बडो मिजासिलो व्यक्ति, प्रखर वक्ता, धेरै आत्मिक गहिराइमा छिरेको मान्छे थिए अलेक्जेन्डर। अनि यो बेलामा अलेक्जेन्ड्रियाको मण्डलीको प्रभाव चारैतिर फैलिएको थियो। रोममा तपाईले देख्नु भएको छ त्यो नक्सा, कहिले रोमको मण्डलीको प्रभाव ठुलो हुने, कहिले एन्टियोकको मण्डलीको प्रभाव ठुलो हुने, कहिले यरुसलेमको मण्डलीको प्रभाव ठुलो हुने, कहिले अलेक्जेन्ड्रियाको। यति बेलामा अलेक्जेन्ड्रियाको मण्डलीको प्रभाव धेरै थियो। बिशप अलेक्जेन्डर एकदमै प्रभुमा भिजेका दास थिए। अनि यिनले एरियसको विरुद्धमा लेख्न चाहिँ सकेनन्, यिनमा लेख्ने कला थिएन, तर बिशपहरूको मिटिङ बोलाएर एरियसलाई चर्चबाट निष्कासन गर्नुभयो। त्यसपछि यो मान्छे एन्टियोकमा गयो अथवा सिजरियामा गयो, त्यहाँ गएर ऊ त लेख्न थाल्यो, लेखेर र एकदमै चतुर व्यक्ति। त्यसपछि पूर्वीय सम्राटसँग यसको साँठगाँठ हुन गयो र सम्राट उसको त राजदरबारमा हिडडुल हुन थालेपछि उसमा राजनैतिक शक्ति पनि हातमा आयो। पूर्वीय सम्राटले यसलाई पूर्ण रूपले स्वीकार गर्दछ र एरियन विश्वासलाई स्वीकार गरेर अलेक्जेन्डरले प्रस्तुत गरेको विश्वासलाई नकार्न खोजियो। त्यसै समयमा तपाईले यो बिशप अथानेसियसको बारेमा पढ्नुभयो भनेदेखि बडो गजबको एउटा घटना छ। सायद त्यसको पछि नजाऊ, मेरो समय सिद्धिसक्यो। बिशप अलेक्जेन्डरले सेवा गरेकै मण्डलीमा एउटा जवान ठिटो हलिँदै मण्डलीमा आउँछ र त्यही ठिटोले त्यसपछि बिशप अलेक्जेन्डरलाई एरियसको विरुद्धमा लेख्नको लागि मद्दत गर्छन्। झन्नै 18-20 वर्षको उमेरबाटै हैन, 16-17 वर्षको उमेरबाटै अथानेसियसले बिशप अलेक्जेन्डरलाई एरियनिजमको विरुद्धमा लेख्नको लागि मद्दत गर्छन् र त्यो लेखाइ पछि गएर हामी अथानेसियस क्रीड पनि भन्छौं र अहिले आएर हामी यो नाइसियन क्रीडमा पनि त्यसलाई हेर्छौं। त्यसपछि के भयो त भन्नुहुन्छ भनेदेखि काउन्सिल अफ नाइकिया अथवा नाइसिया जसरी तपाईले प्रसारण गर्दा पनि हुन्छ, एरियनिजमले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गरिदियो, पिता पुत्र पवित्र आत्माको ईश्वरत्वलाई इन्कार गरिदियो, ट्रिनिटी भन्ने शब्दको विरोध गर्न थाल्यो। त्रिएक परमेश्वर होइन, परमेश्वर एउटै मात्रै हो, येशू ख्रीष्टलाई उहाँले सृष्टि गरेर पठाउनु भएको। अनि त्यति मात्रै भए त केही थिएन, यसले पूर्वीय साम्राज्यमा आफ्नो प्रभाव बढाएको कारण सारा प्रान्तमा गएर बिशपहरूलाई आफ्नो पक्षमा लिन थाल्यो। त्यो प्रोभिन्सका सरकारी ओहदाका व्यक्तिहरूलाई आफ्नो पक्षमा लिन थाल्यो, जसले गर्दाखेरि मण्डली बडो डरलाग्दो दोसाँधमा उभियो। केही गरी यसले चाहिँ यस्तै किसिमले
कब्जा गर्दै गयो भनेदेखि यो अर्थोडक्स अथवा प्रेरितहरूको शिक्षामा विश्वास गर्ने मण्डली नष्ट हुने सम्भावना देखियो त्यो बेलामा भित्रबाटै। अनि बिशपहरूमा लडाईँ युद्ध हुन थाले, त्यहाँ एकले अर्कालाई मारिदिन थाले चर्चका विश्वासीहरू, बिशपहरू। अनि त्यसै कारण यो काउन्सिल अफ नाइसिया सम्राट कन्स्टेन्टाइनले 325 मा बोलाएको छ। त त्यसलाई हेर्नका लागि अलिक पृष्ठभूमि चाहिन्छ। सन् 332 मा सम्राट कन्स्टेन्टिनको एकल सत्ता हातमा आउँछ, किनभने उनले पूर्वीय सम्राट लिसिनियसलाई 324 मा पराजित गरे अनि उनी रोमको एकल सम्राट बने, जसको कारण राजनैतिक हिसाबले त रोमी साम्राज्य फेरि एक भयो। 324 भन्दा अगाडि पूर्वमा लिसिनियस, पश्चिममा कन्स्टेन्टिन। अनि यो पूर्वीय साम्राज्य पश्चिम साम्राज्य बीचलाई आड बनाएर चर्चले पनि पूर्वीय बलियो हुँदाखेरि पूर्वको चर्चले अधिपत्य जमाउने, पश्चिमी साम्राज्य बलियो हुँदा पश्चिमको। अनि यति बेलामा चाहिँ लिसिनियसको शक्ति एकदमै बढ्दै गएको थियो, जसको कारण एरियनिजम पनि बढ्दै गएको थियो। पूर्वको सम्राटले एरियसलाई मद्दत गरेको थियो, तर 324 मा पूर्वको साम्राज्य पतन हुन्छ र कन्स्टेन्टाइनले फेरि दोस्रो पटक मण्डलीलाई बचाएको छ। पहिलो पटक सतावटबाट बाहिरी सतावटबाट भनेदेखि दोस्रो पटक 324 मा पूर्व साम्राज्यमाथि कब्जा गरिसकेपछि अब विभाजित मण्डली, त्यति बेलामा हेर्नुहोस् रोमको जनसङ्ख्याको अधिकांश मानिसहरू विश्वासी भइसकेका कारण अब मण्डलीमा विभाजन आइसक्यो। एरियनिजममा विश्वास गर्ने र प्रेरितहरूका शिक्षामा विश्वास गर्ने मण्डली बीचमा विभाजन भएको कारण साम्राज्य फेरि चर्चको कारण टुक्रिने सम्भावना देखियो। त्यसलाई हुन त मुख्य मध्यनजर गरेको हुनुपर्छ सम्राटले, तर हामीले कन्स्टेन्टिनको बारेमा अध्ययन गर्दाखेरि कन्स्टेन्टिनको एउटा आन्तरिक विश्वास के चाहिँ रहेछ भने, यदि म सफल सम्राट बन्यो भनेदेखि मलाई परमेश्वरले आशिष दिनुपर्छ, तर यदि मण्डलीमा विभाजन आयो, मण्डलीले परमेश्वरको वचन अनुसार जीवन बिताएन भनेदेखि यो परमेश्वरले मलाई सायद सहायता गर्दैन होला, श्राप पर्छ होला, मेरो साम्राज्यमा पनि श्राप पर्छ होला भन्ने विश्वास गरेको देखिन्छ। जसको कारण उनले लेखेका पत्रहरू, अलेक्जेन्डरको बिशपलाई लेखेको अनि कार्थेजका बिशपलाई लेखेको पत्रमा त्यो उल्लेख गर्नुहुन्छ कि मण्डली एक हुनुपर्छ, यो मण्डली विभाजित भयो भने परमेश्वरको श्राप आउन सक्छ भन्ने त्यो उनको विश्वास पनि हुन सक्छ, या त उनको रणनीति पनि हुन सक्छ साम्राज्यमा मिलाप ल्याउनको लागि। यो विवाद मिलाउन त्यसै कारण उनले 325 मा सम्पूर्ण बिशपलाई 1800 बिशपलाई निम्ता दियो। पूर्वीय र पश्चिमी संसारबाट यसलाई चाहिँ एक्युमेनिकल काउन्सिल, पहिलो एक्युमेनिकल काउन्सिल। हुन त प्रेरितको किताब 15 अध्यायमा पनि पहिलो काउन्सिल बसेको थियो, तर इतिहासमा यो दोस्रो पटक यस्तो किसिमको भयङ्कर ठुलो काउन्सिल बस्दैछ नाइकिया भन्ने सहरमा, आजको टर्की देशमा पर्छ त्यो ठाउँ। अनि विवादको विषय चाहिँ पुत्रको ईश्वरत्व, के येशू ख्रीष्ट परमेश्वर हो त, त्रिएक परमेश्वर हुन्छ छ कि छैन। अनि यसको पक्षमा उभिए बिशप अलेक्जेन्डर र अथानेसियस मेरो विचारमा त्यति बेलामा जवान थिए। बिशप अलेक्जेन्डरको एउटा सेक्रेटरीको हिसाबले उहाँ जानु भएको थियो, तरै पनि अलेक्जेन्डर अलि वृद्ध भइसकेको कारण अथानेसियसले बडो भद मर्मकदूर आफ्नो गुरुको पक्षमा वकालत गर्नुहुन्छ र विपक्षमा आफै उभियो एल्डर एरियस। धेरै लामो विवाद भयो र अन्तिममा निष्कर्षमा परिषदले निर्णय लिन्छ एरियनिजम गलत हो, एरियसको शिक्षा गलत हो भनेर येशू ख्रीष्टको ईश्वरत्वलाई स्वीकार गरियो। अनि त्यहाँबाट यो नाइसियन क्रिड, तपाईहरु मैले मसँग नेपालीमा छैन त्यसले कारण मैले लेखेन, अंग्रेजीमा त मैले यहाँ लेखेको छु, तर त्यो अहिले समय नखेर फालौं। एरियनिजम त्यतिखेर झुटा साबित हुन्छ, एरियसलाई सजाय दिन्छ, भ्यानिस्ड कता कैदमा पठाइन्छ र मण्डलीमा फेरि एकता कायम हुन्छ। यस किसिमले दुई पटक सम्राट कन्स्टेन्टिनले मण्डलीलाई आन्तरिक र बाह्य आक्रमणबाट बचाउनु भएको छ। यो हो हाम्रो 300 वर्षको
को मण्डलीभित्र भएको छोटा मोटा अनुभवहरू अथवा हामीले जान्नै पर्ने कुराहरू तपाईले भोलि गएर मण्डली इतिहास पढ्नुभयो भनेदेखि कमसेकम यो यस्तो सुनेको थिएँ भन्ने होस् भन्ने उद्देश्यले मैले यो राखेको। बाँकी तपाईहरुका प्रश्न अथवा छलफलमा पनि हामी समय बिताउने छौं। सबैलाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। जय मसीह। पास्टरलाई धेरै धेरै धन्यवाद। मण्डली इतिहासको बारेमा हामीलाई चाहिँ कहिले थाहा नभएको कुराहरू हाम्रो बिचमा राख्नुभएका लागि र उहाँको अनुभव विश्वास सबैको लागि धन्यवाद भन्दै परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी अब केही छोटो छोटो इन्साइटहरू लिनेछौँ, त्यसपछि हामी सधैँ चाहिँ फेरि छलफल गर्नेछौँ। पहिलो समय लिदिनको लागि पास्टर मनोज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। हुन्छ, म पास्टर भोजज्यूलाई धन्यवाद दिन चाहन्छु। यो जुन कुरा हामीले यो मण्डली इतिहासको बारेमा सिक्यौँ, अब यो मण्डली इतिहासको बारेमा सिक्दाखेरि हाम्रो मनमा के आउन सक्छ भनेदेखि यो चाहिने हो र मलाई, होइन, यो एरियनिजम मोन्टानिजम, होइन, यो के हो, यस्तो सिक्दाखेरि वास्तवमा मलाई के फाइदा भन्ने सायद हामीहरूको मनमा आइराखेको हुनसक्छ, होइन। मेरो सेवका एकातिर छ, म यो गर्नुपर्ने यस्तो छ, अब कहाँको कहिलेको कुरा यसरी सिक्दाखेरि हामी बाइबल कलेजमा पढ्दाखेरि पनि कतिपल्ट चाहिँ त्यस्तै हुन्छ, होइन। बाइबल कलेजमा पढ्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ हामीले चाहिन्छ कि चाहिँदैन भन्ने चाहिँ थाहा हुँदैन, तर पछि मात्र थाहा हुन्छ यो चाहिँ काम लाग्ने कुरा रहेछ भनेर। अनि अहिले जुन कुरा हामीले यो सिकेका छौँ, होइन, यो जुन विशेष गरेर पहिलो शताब्दीको दोस्रो शताब्दीको यो मण्डलीहरूले झेलेका झुटा शिक्षाहरू वास्तवमा आजभोलि हामीले कसरी योबाट ज्ञान लिन सक्छौँ भने आजभोलि पनि फरक किसिमको यो झुटो शिक्षाहरू चाहिँ छ, होइन। मोन्टानिजम होस्, एरियनिजम होस्, मार्सियनिजम हो, हाम्रो पास्टर भोजज्यूले पनि उहाँले पनि अलिअलि ठ्याक्कै त्यस्तो त होइन, अलिअलि जस्तै यो अहिले जुन हाम्रो मण्डलीहरूलाई अनुग्रह र व्यवस्था भन्नेमा हामी एकदमै इस्यु भइरहेको छ। एउटा समूहले धेरै अनुग्रहलाई जोड दिँदाखेरि व्यवस्था नचाहिने भनेको जस्तो, होइन। अनि जति पनि विवादहरू छ वास्तवमा मैले अनुभव गरेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो ह्युमन नेचर चाहिँ मलाई जस्तै दुईवटा मान्छेहरू छ, रामबहादुर र श्यामबहादुर भन्ने भनौँ। मलाई रामबहादुर राम्रो छ भन्नु मन लाग्यो भने मैले कसरी भन्ने भन्दा श्यामबहादुर भन्दा रामबहादुर राम्रो छ भनेर हामी श्यामबहादुरको रेफरेन्स गर्छौँ कि उसलाई ऊ नराम्रो छ त्यस कारण ऊ नराम्रो छ भन्नु ऊ राम्रो हो भन्ने किसिमले हामीले लिइराखेका हुन्छौँ, होइन। त्यो चाहिँ हाम्रो नेचर हो। यो किन राम्रो भन्दाखेरि हामीले उसलाई राम्रो कसरी भन्ने जाने हुँदैनौँ, तर अर्को मान्छेलाई नराम्रो देखाएर यो भन्दा त यो नै भनेर हामीले चाहिँ त्यो एउटा गरिराखेको हुन्छ। यो चाहिँ एउटा एकदमै गलत तरिका हो, होइन। जब हामी यो गर्छौँ भनेदेखि एकजनालाई खुसी पार्ने न्युमा अरू मान्छेलाई एकदमै तल झारिराखेका हुन्छौँ। हामीले त्यो चाहिँ गर्नु हुँदैन। त्यसकारण अहिले यो जुन कुराहरू छ, होइन, यसमा पनि हामीले हेर्दाखेरि जुन सङ्घर्ष हाम्रो चाहिँ पहिल्यैदेखि नै छ रहेछ, यो चाहिँ नयाँ होइन रहेछ भन्ने कुरा हामीले बुझेका छौँ, होइन। अब यो विशेष यो एरियनिजम यो जुन एरियनिजमको जस्तो एउटा झुटो शिक्षा, यस्तो किसिमको झुटो शिक्षा चाहिँ हामीले क्लियरली नै थाहा पाउनुपर्छ। यदि कसैले परमेश्वर त्रिएक परमेश्वर, होइन, परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्मा, यो तीनवटा कुरालाई एउटालाई एकदमै जोड दिएर अर्कोको मतलब गर्दैन भने त्यो झुटो शिक्षाको नजिकमा हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ, होइन। हाम्रो विश्वास चाहिँ त्रिएक परमेश्वरको पिता, पुत्र र पवित्र आत्मा तीनैवटा माथिको विश्वास हो। कहिलेकाहीँ हामीले एउटामा फोकस गर्दाखेरि अर्को दुईवटालाई एकदमै कम गरिराखेका हुन्छौँ। कहिले चाहिँ एउटाको विरोध गरेर अर्कोलाई उठाउने गरिरहेको हुन्छ। हामी त्यस्तो हाम्रो विभाजनका स्रोतहरू चाहिँ त्यस्तो भएका छन्। त्यसकारण हामीले अरूलाई यो मान्छे यस्तो मान्छे भन्दा पनि ठिक कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ र मेरो विश्वासमा, तपाईँ र मैले गरिराखेको प्र्याक्टिसमा त्रिएक परमेश्वरलाई हामीले कसरी लिएका छौँ, होइन। हामीले एउटालाई मात्र फोकस गरेर अर्को दुईटाको बेमतलब गरेका छौँ भनेदेखि हाम्रो आफ्नो नजरमा त हामी सधैँ ठिक लाग्छौँ, तर अर्काको नजरमा के हुन्छौँ, पछि गएर ब्यालेन्समा हामी गइराखेका हुँदैनौँ। अनि त्यो कारणले गर्दाखेरि अहिले जति पनि विभिन्न कुराहरू आइरहेका छन्, नराम्रो होइन, तर हामीले एउटालाई राम्रो भन्नु खोज्दाखेरि अर्कोपट्टिमा चाहिँ के जान्छ, अर्कोपट्टिलाई के भन्ने भन्दा त्यो भन्दा त यो हो भनेर गर्ने कन्टेक्स्टमा भइरहेको हुन्छ। र यो चाहिँ अहिले हाम्रो कन्टेक्स्टमा मात्र होइन, के छ पहिलेदेखि छ।
अहिले पनि छ र पछि पनि भइराख्नेछ। त्यसकारण अब अरू यो मान्छे त्यो मान्छे भन्नु भन्दाखेरि पनि हामीले खास गर्नुपर्ने चाहिँ आफैले चेक गर्नुपर्ने हो होइन। हामी आफू ठिक हुनु पर्यो। अरू गलत छ भनेदेखि उनीहरूले आफैले हिसाब दिनुपर्ने हुन्छ। हामी कोही पनि इन्सपेक्टर जस्तो कोही पनि अरूको जजमेन्ट गर्ने प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ न्याय नगर भनेर होइन। तर हामीले गर्नुपर्ने कुरा चाहिँ कुनै पनि मान्छेलाई कुनै पनि सिद्धान्तलाई जाँच्ने हो भनेदेखि बाइबल छ कि छैन, यो मान्छेले भनेको र त्यो मान्छेले भनेको गयो भने हामी झुटो शिक्षाकै लाइनमा गइरहेको हुन्छौँ। हरेक शिक्षालाई हामीले बाइबलमा तुलना गरेर जाँच्न सक्छौँ कि सक्दैन? त्यो हो फाइनल अथोरिटी इज द स्क्रिप्चर, बाइबल हो होइन, कुनै पनि मान्छे होइन, कुनै पनि मान्छेको अनुभव होइन। त्यस कारणले गर्दाखेरि बाइबलले ब्याकअप गर्छ कि गर्दैन भन्ने कुरा जब हामी गर्छौँ भनेदेखि हामी सधैँ ठिकमा हुन्छौँ। तर जो मान्छेले बाइबललाई फालेर होइन मान्छेको कुरा र अनुभवको पछि लाग्छ भनेदेखि सुरुमा त राम्रै भए पनि पछि गएर चाहिँ के हुन्छ, यस्तै पहिलो शताब्दीदेखि उनीहरूले पनि झुटो शिक्षाहरूले कसले पनि म झुटो शिक्षा गर्छु भनेर गर्दैन। उनीहरूले पनि परमेश्वरमा एकदमै आत्मिक हुने रहरमा चाहिने भन्दा बढ्ता जोड दिँदाखेरि चाहिँ हुने हो। त्यसकारण यो कुरा हामीले आज जुन मण्डलीबाट इतिहासबाट सिकेका छौँ त्यो मण्डली इतिहासमा भएको जस्तै हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रोमा पनि छ कि मैले चाहिँ यो मण्डलीको यस्तो छ उनीहरूले यस्तो रहेछ भनेर भन्नुभन्दा मैले खास जाँच्नुपर्ने चाहिँ के छ, मेरो मण्डलीले चाहिँ मैले त्यसो गरिरहेको छु कि भनेर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि हाम्रो आफ्नो मण्डली चाहिँ स्वस्थ हुन्छ होइन। अब त्यति नै राखौँ होला म। धन्यवाद। धन्यवाद पास्टरबालाई। हाम्रो पास्टर नर्बु हुनुहुन्न क्यारे आज? मैले देखिरहेको छैन, सायद उहाँ हुनुहुन्छ कि हुनुहुन्न, अरू गुरुबाहरू पनि देखेको छैन मैले। अब हामी चाहिँ हामीसँग 3-4 मिनट छ प्रार्थना जानुभन्दा अगाडि। त्यसबिचमा म एकजना आदरणीय व्यक्तित्वलाई यहाँ स्वागत गर्न चाहन्छु। पास्टर अष्टमाया लामा दिदीबहिनी पास्टर गुरुआमाहरूको अध्यक्ष हुनुहुँदो रहेछ उहाँलाई हामी स्वागत गर्दछौँ र यो हाम्रो सङ्गतिमा हजुरले समय मिलाएर आउनुभएका लागि हामी स्वागत गर्दछौँ र हजुरको सधैँ सहभागिताको लागि हामी अनुरोध गर्दछौँ। र आउनुहोस् अब हामी चाहिँ धन्यवाद पास्टर गुरुआमालाई। अब हामी चाहिँ प्रश्न उत्तर कार्यक्रम अथवा जिज्ञासा हाम्रो चाहिँ इन्साइटहरू राख्ने जारी गर्नेछौँ। तपाईहरु चाहिँ एक एक गरी आफ्नो चलाई राख्नुहुन्छ, आफ्नो हात उठाइदिनु होला अनि त्यसपछि हामी ठिक्क 10:30 मा प्रार्थना गर्छौँ। तर यो जारी रहनेछ। तपाईहरु फिजिकल डिजिटल हात उठाउन सक्नुहुन्छ। मण्डली इतिहासको बारेमा कन्सन्ट्रेट भएर हामी सोध्ने छौँ, त्यो बारेमा हाम्रो जिज्ञासाहरू हामी शान्त पार्ने छौँ र हाम्रो आदरणीय गुरुजनहरूले हामीलाई चाहिँ प्रश्नहरू लिनुहुनेछ। तपाईहरु आफ्नो हात उठाउन सक्नुहुन्छ। पहिलो हात उठेको छ एल्डर कृष्ण शर्मा, बोटल, नेपाल। तपाईं समय लिदिनुस्। हुन्छ, जय मसीह। जय मसीह। लाई धेरै धेरै धन्यवाद छ। 1 घण्टामा उहाँले एकदमै राम्रोसँग हामीले सिक्नुपर्ने मूलभूत कुराहरू सिकाउनु भयो, होशियार हुनुपर्ने कुराहरू सिकाउनु भयो। त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। मलाई एउटा सोध्न मन लागेको के थियो भन्दाखेरि हामीले 300 वर्षसम्मको अवधिको विभिन्न शिक्षाहरू, झुटा शिक्षाहरूको विषयमा अथवा मण्डलीलाई बाह्य प्रहारका सतावटका कुराहरू सिक्यौँ र अहिले 21औं शताब्दीमा के कस्तो छ भनेर त्यो पनि राख्न मिल्छ कि क्लासमा भन्ने मेरो एउटा सोध्न खोजेको प्रश्न थियो। र यो प्रश्न मनमा केलाउँदै गर्दाखेरि मनोज सरले भन्नुभयो कि हाम्रो जाँच्ने टुल्स भनेको आखिरीमा वचनै हो। त्यसले गर्दाखेरि हामी वचनबाट नै जाँच्यौँ भनेदेखि सबैभन्दा सजिलो हुन्छ भन्ने भन्नुभयो। त्यसले गर्दा अब यो राख्न मिल्ने नमिल्ने हजुरहरूले पछि डिसाइड गर्नु होला। मैले चाहिँ भोरा सरलाई एउटा के रिक्वेस्ट गर्न खोजेको भन्दाखेरि हामीले अहिले सिकेको झन्डै सन् 150 वर्षपछिदेखि 325 वर्षसम्मको बिचको भागको हामी अहिले मोटामोटी रूपमा उहाँले चाहिँ सिकाउनु भयो मेजर कुराहरूलाई। र यो पहिलो शताब्दीभित्रको जस्तै सन् 100 सम्मको बिचमा जबकि योभन्दा त्यतिखेरसम्म पनि हुनुहुन्थ्यो भन्ने एउटा हाम्रो भनौँ न विश्वास छ। त्यो बेलासम्म चेलाहरू हुने समयमा यो कस्तो प्रभाव थियो होला त्यतिखेर, त्यो विषयमा अलिकति 1-2 मिनट स्पष्ट पारिदिनुहुन्छ कि भनेर। हुन्छ
100 सम्म यूहन्ना थिए र त्यो बेलासम्म यूहन्ना मात्रै नभएर यूहन्नाकै चेलाहरू अथवा पावल पत्रुसकै चेला इग्नेसियस पोलिकार्प भएको कारण धेरैले उहाँहरूलाई यता यरुसलेममा पनि त्यो नाम बिर्सिहाले अर्का एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो र त्यो बेलासम्ममा एकदमै त्यो प्रेरितका शिक्षाबाट बाङ्गो टिङ्गो गएको भनेको एउटा कोरिन्थीको मण्डली मात्रै देखिन्छ अनि जसलाई सुधार्नको लागि क्लेमेन्ट अफ रोमले 2वटा पत्र लेख्नु भएको थियो यो 90 को दशकमा आइपुग्दासम्म त्यो बेलाको मण्डलीमा समस्या पहिलो पावलकै समस्या हो यो यहुदी विश्वासी र अन्य जाति विश्वासी बीचको समस्या नै पहिलो शताब्दी त्यसैमा सङ्घर्षमा थियो र अन्तिममा आएर कोरिन्थीमा आएको अलिकति विवाद र लगभग त्यो नोस्टिसिजम भन्ने त्यसको प्रभाव आउन बाटेको बेलामा यूहन्नाले आफ्नो पत्रद्वारा त्यहाँ उल्लेख गरेको छ तर यस्तो मेजर विवाद चाहिँ आएको थिएन पहिलो शताब्दीमा। धन्यवाद पास्टर भाइलाई। अब हामी चाहिँ क्लोजिङ पिरियड गर्नेछौँ अनि त्यसपछि छलफल जारी गर्नेछौँ। त्यसैले मैले हजुर सबैलाई चाहिँ के निवेदन गर्न चाहन्छु भनेदेखि हजुरले आफ्नो सुन्दर मुहारहरू सबै खोलिदिनु होला न अप्ठ्यारो अवस्थामा भएका बाहेकलाई किनभनेदेखि बिना भिजा बिना टिकट तपाईँले एकअर्कालाई हेर्ने मौका पाउनुहुनेछ। अस्ट्रेलियामा मान्छे कस्तो रहेछ, युकेमा कस्तो छ, अमेरिकामा कस्तो, नेपालमा कहाँ कस्तो छ त्यो सबैले फ्रीमा हेर्ने मौका उपलब्ध छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यदि ड्राइभिङ गरिराख्नु भएको छैन काममा आउनुहुन्न भनेदेखि आफ्नो मुहारलाई यो जुमको अर्थै हो भिडियो हेर्ने भिडियोमा चाहिँ गफ गर्ने हो यसको मिनिङ नत्र पनि हामी फेसबुक लाइभ पनि हेरे भइहाल्यो नि त्यति सुनिराख्ने मात्रै हो भनेदेखि त्यसैले इन्टरेक्टिभ तपाईँको फेसियल एक्सप्रेसन त्यो चाहिँ एकअर्कालाई हेरेर सङ्गति गर्ने चिन्जान गर्ने मौका पनि हो यो। त्यस कारणले गर्दाखेरि हजुरलाई म यो फेरि नम्र निवेदन गर्न चाहन्छु सकेसम्म सबैजनाले भिडियो अन गर्नुहोस् अप्ठ्यारो अवस्थामा बाहेकको लागि भन्दै हाम्रो यो कार्यक्रममा एकदम ब्याकमा बसेर धेरै सहयोग गर्नुभएको एकजना आदरणीय पास्टरजी हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै पास्टरहरूलाई चाहिँ त्यसमा जोड्न सहयोग गर्नुभएको छ र उहाँलाई हामी एकदमै यो मिसनमा ब्याकबोनको रूपमा काम गरिरहनुभएका पास्टर राजु बुढाथोकी भुटान बाप्टिस्ट चर्च हाम्रो सिस्टर मण्डलीको पास्टर हुनुहुन्छ र उहाँलाई म आज यो क्लोजिङ पिरियड गरिदिनु लागि अनुरोध गर्दछु। उहाँ हामीसँग आज जोडिन मौका पाउनु भएको छ, उहाँले सधैँ काममा हुनुहुन्थ्यो तर आज कसरी मौका पाउनु भएको छ म उहाँलाई धन्यवाद भन्दै प्रार्थना गरिदिन अनुरोध गर्दछु। हुन्छ यहाँहरू सबैलाई ख्रिस्ट आवेदन सधैँ जय मसीह। पास्टर भोजलाई धेरै धन्यवाद। हामीले विगत दिनदेखि लिएर नै हामीले यो विशेष चर्च इतिहासको बारेमा सिकिरहेको छौँ र कतिपय हामीलाई यो बुझ्न अलिकति गाह्रो छ तर पनि एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले जानेको छौँ। धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनु नै जिउँदो परमेश्वर बुबा तपाईँ येशू प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको महान अनुग्रहको लागि आज तपाईँ प्रभुले फेरि पनि हामीलाई यतिका जनहरूलाई यसरी जुममा आएर प्रभु तपाईँको वचनहरू सिक्नका निम्ति तपाईँले हामीलाई सहायता गर्नुभएको छ यसको निम्ति धेरै धन्यवाद चढाउँदछौँ। अनि विशेष आफ्नो दास पास्टर भोजसँग तपाईँ हुनुभयो उहाँको मुख बिन्दुबाट प्रभु आज हामीले वचनहरू सुनेका छौँ यसलाई हाम्रो हृदयमा राख्नका निम्ति तपाईँ परमेश्वरको आत्माले हामीलाई सहायता गरिदिनुहोस् र बुझ्नका लागि तपाईँ परमेश्वरको आत्माले हामीलाई अगुवाई गरिदिनुहोस् अनि प्रार्थना गर्दछौँ र तपाईँ परमेश्वरले उहाँको जीवनबाट अद्भुत र चमत्कारको कामहरू गर्नुहोस्। तपाईँ परमेश्वरको आशीर्वाद उहाँमा रहेको छ अनि प्रार्थना गर्दछौँ, उहाँको सेवकाईमा रहेको छ अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। अनि हामी जो जतिजना यहाँनिर आज जुममा प्रभु रहेर प्रभु तपाईँ परमेश्वरको महिमाको लागि अनि तपाईँको वचन सिक्नका निम्ति विभिन्न ठाउँहरू विभिन्न देशबाट प्रभु तपाईँले हामीलाई एकीकृत गराउनु भएको छ। प्रत्येक पास्टर्स अगुवाहरू तपाईँको जनहरूको साथमा परिवारमा उहाँहरूको मिनिस्ट्रीमा तपाईँ परमेश्वरको आशीर्वाद रहेको छ। सबै कुरोको लागि धन्यवाद। बिन्ती प्रार्थना येशूको नाम आमेन। धन्यवाद पास्टर राजुलाई आज समय मिलाइदिनु भएको लागि हाम्रो बिचमा आइदिनु भएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी अब चाहिँ छलफल जारी गर्नु। त्योभन्दा पहिला चाहिँ मैले हिजो होइन अस्ति एउटा क्वेसन सोधेको थिएँ हजुरहरूलाई त्यो बारेमा चाहिँ मैले आन्सर गर्नुपर्ने भएको छ। क्वेसन मैले सोधेको थिएँ, म हजुरसँग आन्सर चाहन्न, म आफै आन्सर भन्छु। मैले एकजना साथीको उदाहरण दिएको थिएँ। मैले एकजना मेरो साथी छ यहाँ अमेरिकामा, उसले जहिले पनि यहाँ चाहिँ विशेष चाडहरूमा ठुल्ठुलो सेलहरू लाग्छ त्यसमा चाहिँ उसले राम्रो राम्रो सेल भएको सामान घरमा किनेर ल्याइसकेपछि अनि बल्ल मलाई खबर गर्छ कि त्यसैले चाहिँ मैले चाहिँ त्यो किन जोडेको थिएँ भनेदेखि
हामीले यो लिडरशिप ट्रेनिङ इक्विप्ड लिडर एन्ड प्रस्पर चर्च अनि अथवा चाहिँ शक्तिशाली पास्टरलाई सबल पास्टर र आशिषित चर्च होस् भन्ने उद्देश्यका साथ सुरु गरेका थियौँ। त्यसैले हजुर जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ, हजुरजनाले कतिजनाले चाहिँ यो सिकिसकेपछि आफ्नो साथीलाई भन्छु भनी पर्खिनु भएको छ कि अथवा चाहिँ सँगसँगै सिकौँ भनी साथीहरूलाई भन्नुभएको छ, त्यो मात्र मैले जोडेको हो। यसमा चाहिँ माफी चाहन्छु, म तपाईँहरूले चाहिँ यो चाहिँ अन्यथा नलिनु होला। तर मैले भन्न खोजेको कुरा हो के भनेदेखि यो चाहिँ समुद्र बगिरहेको छ। हाम्रो आदरणीय पास्टरको खोजहरू उहाँले निकै मेहनत गरेर यो तयार गर्नुभएको छ। यो तयारी शिक्षालाई सबैभन्दा धेरै आफ्ना अगुवा पास्टरहरू चाहिँ यसले चाहिँ सहभागी हुन पाउनु भन्ने हामी सबैको इच्छा चाहना हुनुपर्छ जस्तो लाग्दछ मलाई। मानव उदाहरणको लागि चितवनको एकजना पास्टरले यो सिक्यो भनेदेखि नवलपरासीको पास्टरले पनि सिकोस्, जुम्लाको पास्टरले यो चाहिँ शिक्षा लिइरहेको छ भनेदेखि हुम्लाको पास्टरले पनि सिकोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले बिना कन्जुस्याइ आफ्ना अगुवाहरू पास्टरहरू सबैलाई चाहिँ यो शिक्षामा चाहिँ सहभागी रहन तपाईँहरूको चाहना हुनुपर्छ। हामी सबैको चाहना हुन्छ, यो जस्ट कम्बाइन्ड मिसन हो, यो हामी सबैको जो साझा मिसन हो यो। त्यसैले चाहिँ यसलाई हृदयगम गरेर हजुरहरूले चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मेरो नम्र निवेदन हो। मैले चाहिँ बढी बोलेको छ भने पनि क्षमा दिनु होला, किनकि तपाईँ परमेश्वरको अगुवाहरू हुनुहुन्छ, मलाई क्षमा दिनुहुने छ भन्दै म चाहिँ हाम्रो छलफल जारी गर्नेछौँ। आउनुहोस्, हात उठाउदिनु होला। हजुरहरूले हात उठेको देखाएको छैन मैले यहाँ। आजको विषयमा हजुरलाई क्वेसन जिज्ञासा छ भनेदेखि पहिलो हात उठेको यो हात याम लिम्बू, पास्टर याम लिम्बू, हजुरले समय लिइदिनुहोस्। जय मसीह सम्पूर्ण अग्रजनहरू, मण्डलीका लिडरहरूमा विशेष गरी मलाई भन्नु मन लागेको कुरो चाहिँ के हो भने आज हामीले मैले विशेष गरी भन्नुको लागि म आएको चाहिँ यो आजको यो पेन्डेमिकको समयमा हामीले यो गोल्डन अपर्च्युनिटी पाएका छौँ। विशेष गरी आजको दिनमा प्रभुका जनहरूले धेरै हाम्रो अर्जुन सरले भनिसक्नुभयो, जति पनि अहिलेको समयमा यो हामीले सिक्ने समय पाएका छौँ। कतिपय हामी बाइबल अध्ययन नगरेका व्यक्तिहरू छौँ, धेरै मानिसहरू प्रभुका पास्टरीय सेवकाईमा लिडिङ गरिरहेका छन्, तर पनि बाइबलीय ज्ञानको धेरै कमी कमजोरीहरू मौका नपाएका व्यक्तिहरू छौँ। त्यसको लागि आजको समय हाम्रो भोजराज भट्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको वचनबाट हामीले चर्चको स्टोरीहरू हामी बुझ्न पाएका छौँ। हाम्रो मनोज सर जति यहाँ हुनुहुन्छ, सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फ साथै अनि मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिको लागि मैले हात उठाएछु। धन्यवाद। जय मसीह। थ्याङ्क यू सो मच हामीसँग सधैँ जोडिनु भएका लागि। आउनुहोस्, अरू हजुरहरू राख्नुहोस्, आफ्नो हात उठाउनुहोस्, नहिचकिचाउनु होला। समय छ है, फेरि अरू दिन समय पाइँदैन, आज समय छ, तपाईँहरू हात उठाइराख्नु भएको छैन। कसैले हात उठाउनु भएको छ? ल, पास्टर गायस तोलाङ्गी, अमेरिका, हजुर समय लिइदिनुहोस्। जय मसीह सबैजनालाई। तपाईँ आज हाम्रो विशेष गरिकन पास्टर, हाम्रो आजको टिचर्स, हाम्रो पास्टर भोजराजज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्पेसली अब जुन प्रकारको एउटा सुरुमै हामीले जुन उहाँको एउटा जुन विभाजित विषयहरू हामी सुन्यौँ, त्यस कुरालाई पनि मैले त्यहाँ सुन्दै थिएँ। अनि धेरैवटा चर्चहरूमा यही प्रब्लम छ। अनि आजको यो विषयले पनि त्यो प्रब्लमहरूलाई कसरी निर्मूल पार्ने, कसरी रिलेसनसिपलाई बिल्ड गर्ने भन्ने कुराहरू, अनि कसरी अब एन्टी क्राइस्ट तर्फको सेवकाईको कुराहरूलाई हामीले बुझ्ने भन्ने कुराहरू धेरै बुझ्न पायौँ। अनि धेरै धेरै धन्यवाद हाम्रो आजको गुरुबालाई, आजको टिचर्सलाई। हामी धेरै प्रभुको कुराहरूलाई नजिकबाट यो नोटहरू सबै मैले राखेको छु। अनि फेरि पनि यसलाई रिभाइज गरेर
हामी अध्ययन गर्नेछौँ। यो चर्च हिस्ट्री अति नै महत्त्वपूर्ण विषय हो भनेर मलाई पनि लाग्छ, किनभने मैले पनि अस्ति त्यो विषय छान्दाखेरि यो विषयलाई छुटाएको थिइनँ। अनि महत्त्वपूर्ण छ यो विषय। अनि हामीले हिस्ट्री नै जानेन भने मण्डलीमा के हिस्ट्री सिकाउने, कुन हिस्ट्री सिकाउने, आफ्नो गोजीबाट निकालेर सिकाएर भएन। त्यहाँ फेरि हामी अर्को जुठो ठहरिन सक्छौँ। त्यसले गर्दा यो चाहिँ हामी एकदमै महत्त्वपूर्ण कुराहरू सिकिरहेका छौँ अनि सिकाउँदै हुनुहुन्छ गुरुबाले पनि। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु हृदयबाट। धन्यवाद। धन्यवाद। भाइ लक्ष्मण राई। यस, यहाँहरू सबैलाई जय मसीह अनि परमेश्वरलाई धन्यवाद। यो असल समयको लागि धन्यवाद दिन्छु म। अनि आदरणीय हाम्रो आजको टिचर आदरणीय पास्टर दाई भोजराज भट्टज्यूलाई धेरै धन्यवाद। अनि असल वचन दिनुभयो। साँच्चै नै अब यो के अरे चर्च इतिहास भन्ने बित्तिकै अलिक गाह्रो चिज हो ती कुराहरू, तर पनि उहाँले सिकाउँदै हुनुहुन्छ। म यसको लागि परमेश्वरलाई धन्यवाद अनि दाइलाई धेरै धन्यवाद। अनि फेरि पनि आशा म के राख्दछु भने चर्च इतिहास साथसाथै चाहिँ यो चर्चहरूको वर्तमान स्थितिहरू पनि त्योसम्म पनि उहाँ आउनुहुनेछ, म यो आशा गर्दछु। त्यो पनि हामी चाहिँ जान्ने इच्छा राख्दछु म। यदि भयो भने पास्टर दाइले त्यो पनि ल्याउनु हुनेछ होला होइन, इतिहासदेखि वर्तमानसम्मको। अनि म पास्टर मनोज दाइलाई पनि धन्यवाद। अनि पास्टर भोजराज दाइले अलिक अगाडि राख्नु भएको त्यो एउटा कुरालाई चाहिँ पास्टर मनोज दाइले क्लियर गरिदिनु भयो भने हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा मात्रै। अघि के अरे त्यो 35 मिनट फोन गरेर चाहिँ पास्टर दाइले भन्नुभयो नि, त्यो कुरा चाहिँ अलिकति पास्टर दाइले क्लियर गरिदिनु भयो भने राम्रो होला भन्ने मात्रै हो। हस्त जय मसीह। हुन्छ लक्ष्मण भाइलाई मैले त्यो नगरेको कारण चाहिँ किन भनेदेखि यो पहिला हाम्रो यो विषयसँग सम्बन्धित कुरा नै सिद्धियोस्। पास्टर भोजले पनि यो डिस्कसनमा मात्रै ल्याउनु भएको हुन्थ्यो होइन। अनि हिजोको कुरा एक दुईवटा कुरा म के भन्न चाहन्छु भनेदेखि हामीहरू यहाँ थुप्रै डिनोमिनेसनबाट छौँ होइन। मैले सुरुमा भनेकोदेखि नै हाम्रो इच्छा, हाम्रो दर्शन भनेको चाहिँ कुनै एउटा डिनोमिनेसन, कुनै एउटा उसको लागि मात्र होइन। त्यो भन्दै पनि अब कतिपय कस्तो हुन्छ भनेदेखि हामी जुन ठाउँमा छौँ त्यो राम्रो र अदृश्य रूपले चाहिँ त्यो हुन जान्छ होइन। त्यो चाहिँ एउटा हामीले जानी होइन, नजानिकन गर्दाखेरि कतिपय थाहै हुँदैन होइन। हामीले एकातर्फी देखिरहेको हुन्छ, त्यस कारण गर्दा हुन्छ। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि यदि कुनै त्यो पेन्टिकोस्टल उहाँहरूलाई अब हामीले भनेको कमेन्टहरू केबाट एकदमै गाह्रो लाग्छ, गलत जस्तो लागेको छ भनेदेखि चाहिँ वी आर भेरी सरी होइन, हामी क्षमा प्रार्थी छौँ। तर जहाँसम्म मलाई लागेको छ मैले चाहिँ त्यस्तो छैन। हाम्रो एक दुईवटा क्लियर भन्नु पर्यो होइन। हामी चाहिँ के पवित्र आत्माको बारेमा वी बिलिभ इन होली स्पिरिट। यदि कसैले पवित्र आत्मामा विश्वास गर्दैन भने त्यो झुटो शिक्षा हो होइन। त्यस कारण कतिपटक हामीले चाहिँ त्यो कुराहरू लिइराखेका हुन्छौँ। पवित्र आत्मा विश्वास नगर्ने चाहिँ सिधै झुटो शिक्षा हो भन्ने कुरा हामी विश्वास गर्छौँ। वी बिलिभ इन स्पिकिङ इन टङ्स। हामी अन्य भाषा बोल्ने कुरामा विश्वास गर्छौँ, तर सबैले बोल्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। बाइबलले सिधासँग एकदम स्पष्टसँग के सबैले अन्य भाषा बोल्छ र भनेर भनेको छ, बोल्दैन भनेको छ। त्यस कारण कसैले सबैले अन्य भाषा बोल्छ नै भन्छ भनेदेखि त्यसलाई हामी झुटो शिक्षा भन्दैनौँ, त्यसलाई हामी बाइबल राम्रोसँग नबुझेको मात्रै भन्छौँ। अर्को कुरा पवित्र आत्माको भरपुरी चाहिन्छ कि चाहिँदैन? अवश्य पनि चाहिन्छ, सबैले भएको हुन्छ हुँदैन। हामीहरू सबैजनाले पवित्र आत्माको भरपुरी खोजी गर्नुपर्छ होइन। तिम्रो पवित्र आत्माले भरियो भनेर यो आज्ञा हो। हिजोको क्लासमा उहाँले सिकाउनु भएको कुरा त्यो हो। अनि तर पास्टर भोज हजुरले सुन्नुभएको रहेछ होइन, सुनिसकेपछि मात्रै भन्नुभएको भए हुन्थ्यो। सायद सुन्नुभएको भए तपाईँले त्यो भन्नुहुने थिएन होला। अनि एउटा फरक चाहिँ ब्याप्टिजम अफ द होली स्पिरिट भन्ने कुरामा चाहिँ अलिकति हाम्रो फरक मण्डलीहरूको फरक के छ स्ट्यान्ड छ होइन। इभान्जेलिकल चर्चहरू भन्ने एउटा छ, पेन्टिकोस्टल चर्च भन्ने छ, अनि फन्डामेन्टल ब्याप्टिस्ट भन्ने छ। फन्डामेन्टल ब्याप्टिस्टहरूले चाहिँ यो अन्य भाषाहरू सबै नै छैन भनेर भन्छ। हामी ब्याप्टिस्ट भए पनि फन्डामेन्टलिस्ट ब्याप्टिस्ट होइन। यो चाहिँ अहिले साउदर्न ब्याप्टिस्टले पनि
अन्य भाषालाई चाहिँ एउटा स्वीकार गरेको छ। किनभने ब्याप्टिस्टहरू चाहिँ एकदमै बाइबलमा धेरै नै जोड दिने भएकोले गर्दाखेरि बाइबलभन्दा बाहिर आएको विषयलाई उनीहरूले धेरै लामो समयसम्म जाँच गरेर मात्रै उनीहरूले ठिक बेठिक छुट्याउँछ। त्यस कारण कतिवटा समय लाग्छ, तर उनीहरूले अन्य भाषाले दिएको छ। तर पवित्र आत्माको बप्तिस्मा भने चाहिँ के हो भन्दा हिजोको क्लासमा डाक्टर पास्टर मङ्गलले भन्नुभएको कुरा चाहिँ बाइबल। हजुर, अस्तिको क्लास हिजो होइन, अस्तिको क्लासमा उहाँले भन्नुभएको चाहिँ बाइबलमा चाहिँ एक ठाउँमा मात्रै स्पष्टसँग लेखेको छ प्रेरित 2 अध्याय पवित्र आत्माको बप्तिस्मा हो होइन। त्यो भनेको कुरा हो, के भन्छ भरपुरी होइन भनेर भन्नुभएको छैन। भरपुरीको कुरा चाहिँ के छ, भरिराख्नुपर्छ, यो बाइबलले दिएको आज्ञा हो भनेर उहाँले भन्नुभएको छ। त्यसकारण प्राय मिसअन्डरस्ट्यान्डिङ मैले देखेको कुरा चाहिँ हामीले वचन सुन्दैनौँ, तर उसले वचन प्रचार गरेको अरूले कमेन्ट गरेको भरमा गर्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने हो। अब त्यो भन्दैमा हामीले गल्ती गर्दैनौँ भने हामी गल्ती गर्छौँ, अनि गल्ती गर्यो भनेदेखि तपाईँहरूले चाहिँ के गर्नुपर्छ, तपाईँले यो भन्नुभएको कुरा चाहिँ यसरी यो बाइबल अनुसार भएन भनेर तपाईँले बाइबल र हामीले भनेको कुरालाई रेफरेन्स गऱ्यौँ भनेदेखि हाम्रो गल्तीलाई हामी स्वीकार गर्छौँ। तर हामीले भनेको कुरा र अरू मान्छेले भनेको कुरा र अनुभवको कुरा भयो भनेदेखि त्यसमा चाहिँ के हुन्छ, हामी फरक हुनसक्छ। अनि हामी मेच्योर हुनुपर्छ। इट्स ओके टु बी डिफ्रेन्ट। हामी फरक हुन सक्छौँ होइन, यो ठिक छ कि यो थाहा छैन तपाईँहरू, यो जो पनि राइट हुनसक्छ, जो पनि रङ हुनसक्छ तर हामीले बाइबललाई लिएर गयौँ भनेदेखि चाहिँ के हुन्छ, हामी ठिक आउन सक्छौँ। बाइबल चाहिँ हाम्रो स्ट्यान्डर्ड हो। लेट्स बाइबललाई बिचमा राखेर कुरा गरौँ। यो पास्टरले यस्तो भन्यो, यो अगुवाले यस्तो भन्यो भन्ने कुरालाई यो बाइबलको यो पद अनुसार भन्यो, हाम्रो डिनोमिनेसन अनुसार, हाम्रो चर्चको ट्रेडिसन अनुसार गऱ्यो भनेदेखि हामीमा मिल्दैन। त्यसकारण हामीले के विचार गर्नुपर्छ भनेदेखि हामी फरक छौँ, अनि परमेश्वरले नै हामीले फरक गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यो ट्रेनिङले अफकोर्स कुनै अब हामी एक्सट्रिम छौँ, फन्डामेन्टलिस्ट ब्याप्टिस्ट छ भनेदेखि उसलाई धेरै अप्ठ्यारो हुन्छ, र एक्सट्रिम पेन्टिकोस्टल छ भनेदेखि एकदम अप्ठ्यारो हुन्छ तपाईँलाई। किनभने कतिपटक हाम्रो त्यहाँ जाँदाखेरि चाहेर नचाहेर पनि त्यो अलिकति चाहिँ आउँछ। तर हाम्रो इच्छा चाहिँ त्यो होइन। तपाईँले त्यसमा चाहिँ हामीले बुझिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। एक दुईवटा कुरा हामीले गरेको सायद अलिकति अप्ठ्यारो भयो भनेदेखि पनि हामीले क्षमा गरिदिन्छु भन्छु। किनभनेदेखि अब कतिपटक हामी नजानेर भनेको हुनसक्छ, हामीले जानी यसलाई विरोध गर्ने भनेर नभनेको होला। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ म यही भन्न चाहन्छु होइन। अब यो शिक्षामा चाहिँ हामीले सकेसम्म डक्ट्रिनल कुराहरू हामी गर्दैनौँ। अब त्यो पवित्र आत्माको बारेमा कतिवटा कुराहरू हुँदाखेरि अलिअलि कन्फ्युजन त आउँछ नै होइन। तर म के भन्छु भनेदेखि तपाईँहरूलाई जे ठिक लाग्छ त्यो गर्नुहोस्, र कतिवटा कुराहरू हामीले फिल्टर आफै राख्नुपर्ने हुन्छ होइन। हामीमा यदि फिल्टर छैन, मैले भन्यो भने तपाईँले मान्नै पर्छ भन्ने छैन। उहाँले त्यसो भन्दैछ, उहाँ फरक रहेछ, म चाहिँ यस्तो हो भन्ने, यो चाहिँ हाम्रो हेल्दी हुनुपर्छ। डिस्कसन हामीले राखेको कारण पनि त्यही हो नि त। वी सुड अग्री टु डिसअग्री। हामी चाहिँ तपाईँको यस्तो रहेछ, मेरो चाहिँ यस्तो, ल को हो प्रभुले, भोलि हामी प्रभुको स्वर्गमा राजी गयो भने प्रभुले भनिदिनु भइहाल्छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यो स्पिरिटमा आई क्यान बी रङ, म गलत हुनसक्छु, मेरो पवित्र आत्माले को कुरामा के भन्न सक्छ, आई माइट बी रङ, मैले त्यो स्वीकार गर्नुपर्छ। एन्ड यु माइट बी रङ टु, तपाईँ पनि रङ हुन सक्नुहुन्छ। तर वाट इज नट रङ इज बाइबल इज नट रङ। बाइबल चाहिँ गलत छैन। त्यस कारणले गर्दाखेरि र अर्को कुरा के भन्छु भनेदेखि तपाईँले यहाँ यो टेलिङमा यस्तो भन्छ अरे भन्नेको आधारमा प्लिज कमेन्ट नगर्नुहोस् होइन। तपाईँले कमेन्ट गर्ने हो भनेदेखि कृपया पहिला राम्रोसँग सुन्नुहोस्, र सुनेर यो ठाउँमा यो भन्नुभएको कुरा चाहिँ अलिकति प्रब्लमेटिक भयो भनेदेखि देन वी क्यान डायलग। तर तपाईँले सुन्नुभएको छैन, उहाँले भनेको कुरा गर्नुभयो भनेदेखि डायलग स्टप्स देयर। त्यहाँनिर हेल्दी डायलग हुँदैन होइन। त्यस कारणले गर्दाखेरि मैले यो गर्न चाहेँ। किनभनेदेखि अब जुन कुरा उहाँले भन्नुभयो, दुर्भाग्यवश पास्टर भोजज्यू उहाँले भन्नुभयो होइन, मैले सुनेको छैन भनेर। उहाँले सुन्नुभएको मलाई 100% थाहा थियो, उहाँले ल्याउनु हुने थिएन, उहाँले नै जवाफ दिनुहुने थियो यस्तो उहाँले भन्नु खोज्नुभएको यस्तो हो भनेर। किनभनेदेखि उहाँको स्ट्यान्ड पनि, उहाँले पनि त्यो एक्सट्रिमसँग होइन भन्ने कुरा उहाँले पनि विश्वास गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति संवेदनशील भएकोले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नगरौँ भन्दाखेरि पनि हुन्छ होइन। त्यस कारण त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि वी आर भेरी सरी। हामी जानी होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ भनेदेखि अब त्यसमा हाम्रो कमजोरी सम्झेर, हामीले नजानेको सम्झेर तपाईँहरूले चाहिँ के गरिदिनुहोस्, बुझिदिनुहोस्। एउटा दुईवटा हामीले भनेको कुरा
राम्रो छ भने लिनुहोस्, हामी कतिवटा नराम्रो कुरा नमिल्ने कुरा बाइबलको कुरा पनि गलत कुरा भने हुन्छौँ, त्यसलाई पनि पास्टर मलाई थाहा रहन्छ उहाँको यो मिस्टेक रहेछ भन्नुहोस्। एन्ड हो आई क्यान मेक मिस्टेक, मैले गल्ती गर्न सक्छु होइन, त्यो कुरा चाहिँ मलाई थाहा छ अनि तपाईँलाई पनि थाहा हुनुपर्छ। मैले भनेको सबै कुरा बाइबलकै सिकाउँदाखेरि पनि सबै कुरा राइट हुँदैन, एक दुईचोटि मैले यो भनेको त मिलेन भन्ने कुरा मलाई पनि महसुस हुन्छ। त्यो भएकोले गर्दाखेरि तर यो सैद्धान्तिक कुरामा हामी के एउटा स्पिरिटमा आउँ भनेदेखि वी आर डिफ्रेन्ट, गड हेज मेड अस डिफ्रेन्ट। परमेश्वरले हामीलाई के बनाउनु भएको छ, फरक फरक बनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि यस्तो कुराहरू आउँछ अनि यस्तोमा हामीले धेरै डिस्कसन गर्न कहाँ पुग्छ, तर हामीले चाहिँ के छ, आई क्यान मेक मिस्टेक, म गलत हुन सक्छु, म आई एम स्टिल लर्निङ, म पनि सिक्दैछु होइन। विशेष गरेर यो पवित्र आत्माको कुराहरूमा आई एम स्ट्रगलिङ, मलाई पनि के छ एउटा सङ्घर्ष छ, कसरी वाइ इज सो डिफरेन्ट। म चाहिँ के छ, कसैले ऊ गर भनेर होइन, यदि हुन्छ इफ इट इज इट सुड कम फ्रम गड, परमेश्वरबाट हुनु पर्यो होइन। कुनै मान्छेले यो गर्यो भनेर या हामीले बाइबल इज फुल अफ फल्स टिचिङ्स। पुरानो करारमा यो अहिले मण्डली इतिहासमा मात्र होइन, तपाईँले हेर्नुभयो भने पावलले लेखेको प्रत्येक पत्रमा एउटा एउटा झुटो शिक्षालाई उसले एड्रेस गरेको छ। त्यो हो वास्तविकता चाहिँ। त्यसकारण तपाईँहरू कतिजनालाई त्यस्तो छ भनेदेखि आई एम भेरी सरी होइन, इट्स नट इन्टेन्सनल। हामी तपाईँहरू सबैजनालाई स्थान दिन चाहन्छौँ, तर त्यो चाहँदै पनि समटाइम्स कहिलेकाहीँ चाहिँ के हुन्छ, हामीले बाइबलबाट भन्दाखेरि कहिलेकाहीँ एउटा देख्दैन अर्को देख्ने भइराखेको चाहिँ हुन्छ। ल म चाहिँ यति नै भन्न चाहन्छु। हस्, धन्यवाद पास्टरबालाई। यसमा चाहिँ अलिकति चाहिँ के भनेदेखि चाहिँ अब हामीले चाहिँ अलिकति मैले थप्ने मन लागेको, थप्ने यो कुरामा चाहिँ होइन, तर त्यसैले चाहिँ होला बाइबलमा सुरुमा क्रिस्चियनले ठुल्ठुला कलेजहरू स्कुलहरू स्थापना गरेका कामहरू यही कारणले होला कि पहिला चाहिँ हामीले ज्ञान संसारिक ज्ञानबाट अनि त्यसपछि बाइबल अध्ययन गर्ने बुझ्नलाई सहयोग होस् भनेर हामीले चाहिँ हामी जन्मिनुभन्दा पहिला नै काठमाडौँमा सेन्ट मेरिज सेन्ट जोसेफ स्कुलहरू, नैनीताल त्यो डाँडामा सेन्ट मेरिज, सियर रोड कलेजहरू यी सबै स्थापना क्रिस्चियनहरूले गरे। किन रहेछ भनेदेखि मलाई यसो अस्ति हाम्रो पास्टर बालले भन्दै हुनुहुन्थ्यो क्याम्ब्रिज अब अक्सफोर्ड युनिभर्सिटीहरू पहिला मान्छे शिक्षा देऊ अनि त्यसपछि मान्छेले बाइबललाई पनि ज्ञानको अनुसार बुझ्न सक्छ भनेर। त्यसैले चाहिँ अब कतिपय मान्छेहरू आत्मिक रूपमा मात्रै गरे पनि पुग्छ, बाइबल किन क्लास जानु पर्यो भन्ने सोचहरू विभिन्न दृष्टिकोणहरू छन्। तर ती सबै दृष्टिकोणका बावजुद एउटा दृष्टिकोण के छ भने हामी सबैजना बाइबललाई विश्वास गर्छौँ, प्रभु यीशुलाई विश्वास गर्छौँ। यो हाम्रो मूल विश्वासको जड त्यो हो। त्यसैले हामी सबै डिनोमिनेसन सबै किसिमका हामी सम्पूर्णलाई हामीले स्वागत गर्छौँ। हामीले यसमा चाहिँ अब तलमाथि कहिले काहीँ केही पर्छ भनेदेखि मलाई त्यो बाइबलको नलेज आदरणीय गुरुजनहरूले चाहिँ क्लियर गरिहाल्नुहुन्छ। तर हामी पर्फेक्ट छैनौँ, कोही पनि हामी पर्फेक्ट छैनौँ, हामीमा कमी कमजोरी रहेका छन्। हामी अन द वे टु बी सेन्टिफिकेसन बट वी आर नट सेन्टिफाइड एट भन्ने कुरा चाहिँ हाम्रो कुरालाई ध्यान राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद। हामी सबै जारी नै गर्नेछौँ। यहाँ फेरि हात उठाउनु भएको छ। एउटा कुरो भनेर अनि अगाडि जाउँ। यो मेरो विचारमा दिस इज अ गुड डिस्कसन, इट्स नट अ ब्याड वान। एक अर्कामा यदि हामी क्रिस्चियन चरित्र प्रस्तुत गर्ने हो भनेदेखि दिज आर द थिङ्स द्याट विल टेस्ट आवर मेटल्स। त्यसले गर्दाखेरि यो विभिन्न डिनोमिनेसनबाट आउँदाखेरि एउटा सिक्रेट अफ मेन्टेनिङ रिलेसनसिप, ए गडली रिलेसनसिप इज टु रेस्पेक्ट अदर्स ओपिनियन, द्याट्स अल। इफ आई रेस्पेक्ट योर भ्यू, you may be a fundamental Baptist, I may be a fundamental Pentecost. If we can respect one another's view, that will be the key to maintain unity. Yeah. Thank you, Pastor. हजुरलाई ताली बजाउँछु यो कुरामा, धेरै राम्रो कुरा हो। Yeah, we have to understand एक अर्काको कमजोरीलाई शक्तिको रूपमा बदलेर हामी अभियानलाई अगाडि बढाउने छौँ। हाम्रो नारा यही हो। आउनुहोस् अब हामी कृष्ण शर्माज्यूबाट सुन्नेछौँ। उहाँले फेरि उठाउनु भएको छ हात। हुन्छ, मैले यो अहिले डिस्कसन भएको कुरालाई अलिकति मैले मेरो आफ्नो विचार के भन्दाखेरि डिस्कसन हुन्छ तर कतिपय कुराहरू यो प्लेटफर्ममा सिधै ल्याउनु भन्दा जस्तै सरहरूले एक आपसमा इन्डिभिजुअल डिस्कसन गरेर त्यो कुरालाई ल्याउनु भयो भने अझै राम्रो हुन्थ्यो होला। कुनै कुरा कसरी के गर्ने भन्ने कुरा मेरो त्यो एउटा त्यस्तो गर्दा ठिकै हुन्थ्यो होला जस्तो लागेर मैले त्यति मात्रै भन्न खोजेको। हस्, धन्यवाद। धेरै कुरा आइसकेको छ, कुनै कुरा पनि अनक्लियर छैन।
त्यही पनि मैले यति कुरा भनौँ जस्तो लाग्यो मात्रै हो। हस्, धन्यवाद। धन्यवाद कृष्ण शर्माजीलाई। यसपछि हाम्रो ताराबहादुर राई, पास्टर ताराबहादुर राई, जर्जिया, एटलान्टा, युएसए। ल सबैलाई जय मसी। हुन त अब म एउटा पेन्टिकोस्टल फेथको हो, म एकदमै प्रोटेस्टेन्ट मान्छे हो। अनि हामी प्रोटेस्टेन्ट अहिले अध्ययन गर्दै लाँदाखेरि चाहिँ हामी धेरै भ्युजमा, धेरै व्यक्तित्वहरूको भ्युजमा, स्कलरहरूको भ्युजमा र पर्सपेक्टिभमा हामी अडिएका छौँ। प्लस हामीसँग बाइबल छ। अनि हामीले हेऱ्यौँ भने आर्मेनियन भ्युजहरू छ, अनि वेस्लियन यता पर्सपेक्टिभहरू आफ्नो आफ्नो छ, यो सेङ्टिफाइज जस्टिफिकेसन प्रोसेसहरू। अनि हामीले उतापट्टि सुरु आउने हो भने के अरे क्याथोलिक र अर्थोडक्सहरू उनीहरू ट्रेडिसनल भ्युजबाट आएर अहिलेसम्म स्थिर छ। र त्यो कुरा छुट्टै भयो। मेरो क्वेसन चाहिँ यहाँ पास्टर भोजराज, उहाँले मण्डली इतिहास पढाउनुहुन्छ र म साह्रो खुसी लाग्छ। यो जुन एउटा चाइनाबाट प्रतिपादन भएको एउटा गेम छ, जुन चाइनिज विस्पर गेम भन्ने, त्यो लाइन नै मान्छेलाई राख्छ र एउटाले पहिलो एउटा विस्पर गर्छ यसरी कानमा, अनि विस्पर गरेपछि त्यसले उता लाँदै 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 जाँदाखेरि भरे आलु भनेछ भने पर पुग्दाखेरि भालु अथवा कालु पुगेको हुन्छ। त्यो त्यस्तै हाम्रो यो बाइबल ट्रान्सलेसनमा हाम्रो नेपाली स्कलरहरूले कसरी लिनु भएको छ, हाम्रो बाइबलविदहरूले, हाम्रो शिक्षकहरूले। जस्तै म कोही बेला अब यो हिब्रू स्कलरहरू को वचन सुन्छु, उनीहरूले अर्कै तरिकाले बोलिरहेको हुन्छ, अनि हामीलाई ओह यो त होइन क्या जस्तो पनि लाग्छ कोही बेला। अनि हाम्रो यहाँ नेपाली, हिन्दी अथवा इङ्ग्लिसबाट हामी सुन्छौँ, त्यो अर्कै भइरहेको हुन्छ। त्यो यो गेम्स अनुसार कसरी हाम्रा स्कलरहरूले लिनुहुन्छ? हुन्छ भाइ, धन्यवाद। भाषा पनि एउटा विज्ञान नै हो, अनि भाषालाई कसरी हस्तान्तरण गर्ने, कसरी यसका पाण्डुलिपिहरू बनाउने, विशेष गरी बाइबलका किताब जो पहिला हिब्रूमा र ग्रिकमा अन्तिममा आएर विभिन्न भाषामा हुँदै आज हाम्रो भाषामा आइपुगेको छ। सुरुका दिनमा ट्रान्सलेसन भन्दा पनि पाण्डुलिपिहरू बनाइन्थे। एउटै भाषाको पनि थुप्रै कपी बनाउँदाखेरि त्यहाँ मानिसले पुरा जीवनभरि लगाएर एउटा कपी उत्पादन गर्दथे। अत्यन्तै एउटा मात्रै गल्ती भएको खण्डमा त्यो सबै किताब फालिन्थ्यो। त्यस किसिमले बाइबललाई धेरै वर्ष लगाएर, शताब्दीौं लगाएर त्यसलाई जतनसँग यहाँसम्म ल्याइएको छ। र त्यसपछि त्यसका भाषाका ग्रामरहरू हुन्छन् र शब्दका अर्थहरू, त्यसलाई कसरी हुन्छ जति सक्दो मिल्दो ओरिजिनल भाषासँग मिलाउने प्रयास गरिएको छ। तरै पनि जति प्रयास गर्दा पनि हामीलाई थाहा छ, तपाईले भालुबाट आलु हुन जान्छ। कहिलेकाहीँ अब त्यो अर्थहरू अनर्थ पनि लाग्न सक्छ। त्यसै कारण आजसम्म पनि हाम्रो बाइबल विद्वानहरूले के विश्वास गर्छन् भनेदेखि, यदि हामी साँच्चै बाइबललाई बुझ्न चाहन्छौँ भने हामीसँग छोटो मोटो हिब्रू र ग्रिक भाषाको ज्ञान हुनुपर्छ, जसले गर्दाखेरि हामी नेपाली, त्यसपछि अङ्ग्रेजीबाट अब तपाईँ जर्मन अथवा ल्याटिन पढेर अन्तिममा ग्रिक र उसमा के भनेको रहेछ भनेर हामी निर्क्यौल गर्न सक्छौँ। त्यसै कारण बाइबल स्कुल तपाईँ 3 वर्ष मास्टर अफ डिभिनिटी गर्ने विद्यार्थीले ग्रिक र हिब्रू भाषाको ज्ञान हुनै पर्छ। त्यसपछि नेपालीसँग पनि दाँजेर वास्तवमा यो रहेछ भन्न खोजेको कुरो त एउटै रहेछ, तर अलि यो मात्रै पढ्दाखेरि चाहिँ कता कता अर्कै बुझिँदो रहेछ भनेर हामी त्यसको अर्थ निकाल्न सक्छौँ। थ्याङ्क यू। यहाँ चाहिँ अनलाइनबाट आएको छ, यो पास्टर भोजलाई भनेको छ, when were all the scripture canonized, what was the process भनेर आछ। त्यो जोस झनै 380 तिर आएर 81 को काउन्सिलमा अन्तिममा निर्णय गर्छ। तर त्योभन्दा अगाडि नै हामीले देख्दैछौँ एडी 100 मा आएर पुरानो नियमलाई हिब्रू स्कलर, हिब्रू विद्वानले क्यानोनाइज गरे। यति मात्रै किताब हाम्रो हुनुपर्छ भनेर हिब्रू चाहिँ एडी 100 मा बडो गजबले, त्यति बेला क्रिस्चियन र यहुदीहरूको कुनै सम्बन्धै थिएन, तर ती विद्वानहरूले 100 मा आएर दिज आर द ओन्ली बुक्स भनेर निर्णय गर्यो भनेदेखि हामीले देख्दैछौँ मोरेटोरियन क्यानोन भन्ने एउटा लिस्टमा हामी देख्दैछौँ 180 तिर लेखिएको अनुमान गरिन्छ। त्योभन्दा अगाडि पनि हुन सक्छ।
अनि त्यसले नै देखाउँदैछ त्यतिखेर नै नयाँ नियमका अधिकांश किताबहरूलाई एक ठाउँमा जम्मा गरिएको रहेछ। पछि गएर डायक्लेसियनको सतावट कालमा धेरै नष्ट भएको कारण त्यो हामीसँग हरायो र फेरि त्यसपछि अथानेसियसले यो बिशप अथानेसियस जसको बारेमा हामीले काउन्सिल अफ नाइसियाको बारेमा हेर्यौं, उनले यसलाई अगाडि सारे र पछि गएर 380-81 मा आएर यसलाई फाइनली यति मात्रै किताबहरू हामीसँग हुनुपर्छ भनेर त्यसलाई मान्यता दिइयो। थ्याङ्क यू सो मच। अब अन्तिम प्रश्न लिनेछौँ हामी सिस्टर मार्था राईबाट र अनि त्यसपछि हामी आजको उसलाई क्लोज गर्नेछौँ। सिस्टर मार्था राई, काठमाडौँ। हुन्छ। मैले चाहिँ प्रश्न भन्दा पनि सरहरूलाई जति पनि टिचर हुनुहुन्छ तपाईँहरूलाई इन्करेज गर्नको लागि बोल्न खोजेको हो। मान्छे चाहिँ अब मैले बुझेसम्म अहिले चाहिँ दुईवटा स्वभावको हुन्छ है, एउटा चाहिँ नेगेटिभ हुन्छ भने एउटा चाहिँ पोजिटिभ। अनि जति पनि हामी ट्रेनिङ लिनेहरू हौँ हामी चाहिँ पोजिटिभ दृष्टिकोणले चाहिँ ट्रेनिङहरू लिउँ कि हामी टिचरहरूको गल्तीलाई अब के अरे मङ्गलमान पास्टर बाबा भनेको चाहिँ एकदमै अहिले चाहिँ के भन्ने रुबा कार्थक बाबा र मङ्गल बाबा चाहिँ नोखोट भन्छन् क्या हाम्रो नेपालमा चाहिँ। अनि ती व्यक्तिहरू त्यस्तो आउँदा चाहिँ अलिकति उलाएको हो। अनि जति पनि टिचरहरू हुनुहुन्छ अनि तपाईँहरू कुनै पनि निराश नहुनुहोस् अनि अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई हामी बचाउँछौँ। जति पनि त्यो व्यक्तिहरूले नेगेटिभ आउने चाहिँ एउटा भनाइ छ नि, कुकुरले टोक्यो भने त्यसलाई टोक्नु नजान्नु अरेको उपचार गर्नुले, अनि कुकुर भनेर जानिसकेपछि उसलाई नछिर्नु भने जस्तै त्यो एउटा तपाईँहरूलाई इन्करेजको लागि मात्रै यो भन्न खोजेको। यसपछि अन्तिम प्रश्न उठेको छ हाम्रो जेम्स याकु मगर कुवेतबाट। यो अन्तिम हो, यसपछि हामी क्वेसन दिने छैनौँ। ब्रदर जेम्स याकु मगर कुवेत। हस्, हजुरले प्रश्न आफ्नो जिज्ञासा राखिदिनुहोस्, तर विषयवस्तुसँग सम्बन्धित मात्रै राखिदिनु होला है त। जय मसी सम्पूर्ण गुरुजनहरूलाई विशेष गरी परमेश्वरलाई धन्यवाद, हाम्रो भोजा सरलाई मण्डलीको इतिहासको बारेमा जुन यो 300 वर्ष पहिलाको जुन हामीले सुने, मैले पहिलोचोटि सुनेको चाहिँ यो चाहिँ धेरै आशिष भएको छु। र विशेष गरी मलाई चाहिँ यो मण्डलीको इतिहासको बारेमा एउटा सोध्न मन लाग्यो हाम्रो भोजा सरसँग, र हजुरले मलाई अलिकति जानकारी गराइदिनुहुन्छ कि नेपालको इतिहासको बारेमा, नेपालमा कहिले चाहिँ चर्च स्थापना भयो र कसरी सुसमाचार आयो भन्ने कुराहरू यस अलिकति जानकारी पाउन सक्छ कि सर। म चाहिँ अलि नयाँ विश्वासी भएको कारणले गर्दाखेरि अलिकति त्यो मलाई अनुभव थाहा छैन होइन, मलाई यो इतिहासको बारेमा बुझेको छैन। हुन्छ, धन्यवाद सर। हुन्छ भाइ, त्यो सायद यो क्लासको अन्तिमतिर आएर हामी फेरि अध्ययन गर्नेछौँ। अब नेपालको मण्डली इतिहास त्यति लामो छैन, त्यही 1950देखि यता मात्रै मण्डलीहरू सुरु हुन थालेका हुन्। त्यसकारण कुन चाहिँ मण्डली पहिलो भन्ने अहिले पनि अझै निर्क्योल भएको छैन, तरै पनि मोटामोटी हिसाबले 1950 को दशकमा पहिलो पटक नेपालमा मण्डलीहरू सुरु भए। त्यसको बारेमा हामी यो कोर्सको अन्तिमतिर आएर कुरा गरौँला। हस्, धन्यवाद पास्टर बालाई। पास्टर मनोज, हजुरले के भन्न चाहनुहुन्छ अन्तिम 1 मिनेट? पास्टर भोजले के भन्न चाहनुहुन्छ अन्तिममा? यो पहिलो मण्डली मैले पढेको अनुसार चाहिँ पोखराको रामघाट मण्डलीलाई यो अब ठिक बेसिक आफ्नै ठाउँमा छ, तर 1-2वटा किताबमा चाहिँ पोखराको रामघाट मण्डलीलाई नेपालको पहिलो मण्डली भनेर चाहिँ भनिन्छ। अब त्योभन्दा अगाडि पनि कतिवटा एजी चर्चहरू चाहिँ थियो भन्ने पनि छ होला, सायद पास्टर भोजले त्यसको अनि केही भन्नुहुन्छ होला होइन। त्यो एउटा दाबी पश्चिममा छ भने अर्को पूर्वमा पनि ब्रदरन चर्च पनि पहिलो भनेर हिजो आज देखाइरहेछन्। त्यो हो। त्यसकारण तपाईँले विभिन्न ठाउँमा पढ्नु भयो भनेदेखि अब कुन किताब पढ्नुहुन्छ त्यसमा भर पर्छ। र तर प्रायले चाहिँ यो रामघाट मण्डलीलाई चाहिँ अलिकति किताब गर्नेहरूले अलिक बढ्ता मान्यता चाहिँ पोखराको रामघाट चर्चलाई दिएको छ। पास्टर भोज, हजुर के भन्न चाहनुहुन्छ अन्तिममा? I'm fine, thank you. You're welcome. ल, धन्यवाद सबैजनालाई। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। तपाईँहरू हामी चाहिँ सबैजनाहरू चाहिँ सिक्ने सिकाउने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। र जुममा भएका, फेसबुक लाइभमा रहेका सम्पूर्ण हाम्रा प्रियजन गुरुबा गुरुआमाहरू सबै र दाजुभाइ दिदीबहिनीहरूलाई यो सप्ताहन्त
चाहिँ सम्झिनेछौँ र प्रार्थना गर्छौँ। मलाई चाहिँ यो प्रार्थना चाहिँ एल्डर जन गजमेरज्यूले गरिदिनुहोस् न है। एल्डर जन गजमेर। हस्, हजुरले अनम्युट गरेर सुरु गर्नुहोस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। हस्। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँको पवित्र चरणमा आउँदछौँ। फेरि विशेष गरी प्रभु हामीलाई यसरी जुम मार्फत तपाईँको नजिकमा आउने अवसर दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, आजको दिनमा तपाईँको दासहरूबाट हामीले प्रभु तपाईँको बाइबलको ज्ञानहरू सिक्न पाएको छौँ। धन्यवाद। विभिन्न ठाउँबाट देशबाट यसरी हामीलाई जुममा अनि अनलाइन फेसबुक अनलाइनमा भेला गर्नुभयो। धन्यवाद प्रभु। यो आजको हामीले यो जुममा जति कुराहरू सिकेका छौँ प्रभु हामीले हाम्रो हृदयमा राखेर तपाईँको यो सुसमाचारको बारेमा हामीले अरूलाई सुनाउन सकौँ। प्रभु हामी धन्यवाद। तपाईँमा हामीले यो प्रभु कति आत्माहरू मरेको आत्मालाई हामीले बचाउन सकौँ, हामी यो प्रार्थना गर्छौँ। प्रभु विशेष गरी आजको गुरुबाहरूलाई कतिजनालाई हामीलाई सिकाउँदै हुनुहुन्छ। तपाईँले तपाईँको स्वर्गीय ज्ञान बुद्धिले भर्नु भएको छ। धन्यवाद भन्दछौँ तपाईँलाई प्रभु। धन्यवाद तपाईँलाई हामीलाई सिकाउनु भएको छ। प्रभु हामीलाई सधैँ तपाईँप्रतिको त्यो प्यासी तृषित आत्माले भर्नु भएको छ। प्रभु तपाईँमा हामी नजिक आउन सकौँ प्रभु यसरी। धन्यवाद प्रभु। आज हामी यसरी अब यहाँदेखि हामी छुट्नेछौँ। तपाईँको अनुग्रह तपाईँको आशिष हामी सबैमा रहेको होस् प्रभु। अनि सोमबारको बिहानमा फेरि हामी तपाईँमा यसरी आउँ। हामी प्रत्येकलाई तपाईँले तृषित पार्नु भएको छ। धन्यवाद प्रभु। सारा आदर महिमा तपाईँलाई दिँदछौँ यसो प्रभुको नाम। आमेन। धन्यवाद। अन्तिममा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा